This video is made in collaboration with YUA, a purely youth-led and youth-run organization. युवाले अहिलेसम्म सुदूरपश्चिमको 4वटा डिस्ट्रिक्ट्समा कोभिडले अफेक्टेड माइग्रेन्ट वर्कर्सको लागि गभर्नमेन्टले ल्याएको प्रोग्राम्सको मोनिटरिङ गर्दैछ अनि धेरै वर्कर्सहरूको केस स्टोरी बाहिर ल्याइरहेको छ. टु नो मोर अबाउट देयर वर्क, visit the links in the description. कोभिडको टाइममा we too felt helpless seeing so many people stranded. And till date, many have not even recovered. This podcast series is to learn how we can prevent such unfortunate situations in future. So we have come to Thangadi to hear from the people themselves. Hello everyone, we are at Thangadi. यो podcast चाहिँ हामीले युवासँग मिलेर गरेर चाहिँ युवा चाहिँ एउटा एनजिओ जोसँग हामी पहिला नै काम गरेका थियौँ र we loved working with them, especially because उहाँहरूले नयाँ नयाँ तरिकाले चाहिँ यो जुन नेसनमा भइरहेको इस्युजहरू छ उहाँलाई उठाएर र यसलाई सल्युसनतर्फ लाग्नुहुन्छ र यो अर्गनाइजेसन चाहिँ इट्स बेस्ड अन युथ नै अनि एकदम यङ मान्छेहरू मात्रै हुनुहुन्छ. सो मलाई पनि यो पडकास्टको लागि कोल्याब गरौँ भनेर भन्नुभएको थियो अनि आई वाज लाइक रियली इन्ट्रेस्टेड, किनभने कोभिडको टाइममा म पनि यताउति कस्तो भइरहेछ माइग्रेन्ट वर्कर्सहरूको भन्ने विषयमा चाहिँ अलिकति अगाडि बढेर पुगेको थिएँ र यसलाई चाहिँ कुरा गर्नको लागि आई थिङ्क वी हेभ अ भेरी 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 इन्ट्रेस्टिङ पर्सन. हामीसँग चाहिँ मनमोहन स्वरजी हुनुहुन्छ. नमस्ते सर, धन्यवाद, स्वागत छ यो पडकास्टमा. धन्यवाद. हजुर चाहिँ एउटा सिनियर जर्नलिस्ट भनेर हामीले भन्न सक्छौँ किनकि हजुरको एक्सपिरियन्स धेरै छ. सुरु गर्नु पर्दाखेरि हजुरको बारेमा अलिकति केही भनिदिनुहोस् न. मलाई अब 3 दशक हुन्छ पत्रकारिता सुरु गरेको. इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने म पत्रकारिता पढेर पत्रकार भएको व्यक्ति होइन. म पढेको चाहिँ कमर्स हो. ए ओके. व्यापार गर्थेँ पहिले सुरुमा. काठमाडौँ पढेर यहाँ आउँदाखेरि चाहिँ बुवाको व्यापार थियो. व्यापार गरेँ केही वर्ष, तर मलाई इन्ट्रेस्ट भएन, धेरै इच्छा लागेन, त्यो मलाई रुचि भएन भनौँ, अथवा म व्यापारमा असफल भएँ मेरो आफ्नो हिसाबले गर्दाखेरि. अनि के गर्ने भनेर सोचिरहँदा अनि झन् 48 सालतिर अनि मैले भने कि यो पेसामा अब लाग्नु खोज्छ. अनि यहीँकै लोकल अखबारहरू यस्तै गर्दै सुरु गरेँ. अनि गोर्खापत्रबाट 50 सालदेखि गोर्खापत्रबाट सुरु गरेँ. त्यो बेला आन्दोलनहरूको सिरिज पनि भएको थियो. आन्दोलनको समय थियो, अलिकति देशको लागि लड्ने समय थियो जस्तो लाग्यो एकदम. त्यति बेलाको अब हामी त्यति बेला युवा, त्यति बेलाको चाहिँ उथलपुथल भइरहेको थियो. हामी त झन् 35-36 सालको विद्यार्थी आन्दोलन भोगेका, देखेका, त्यसमा आबद्ध भएका, चेन्ज ल्याउनुपर्छ मुलुकमा भनेर धेरै ठुलो मुभमेन्ट थियो. त्यसपछि सिरिज भयो, धेरै ठुलो श्रृङ्खलाहरू भयो. त्यसपछि 38 साल, 42 सालको सत्याग्रह, 43 सालको चुनाव, अनि त्यसपछि त्यति बेलाको कङ्ग्रेसको प्रतिबन्धित कङ्ग्रेसले आउटपोस्ट कब्जा गर्ने भनेर त्यति बेलाको पञ्चायतहरू भनेको गाउँ पञ्चायत, नगर पञ्चायतहरूमा चुनाव लड्ने, त्यो मुभमेन्ट. त्यसपछि 46 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलन सफल भयो. प्रजातन्त्रको पुनर्स्थापना भयो. एउटा नयाँ चेन्ज, एउटा नयाँ स्वाभाविक रूपले एउटा नयाँ मान्छेमा उत्साह आउँछ, नयाँ केही गरौँ भन्ने हुन्छ होइन. मैले पनि आफूलाई यसो खोज्दै जाँदाखेरि के गर्ने भन्दाखेरि मलाई लाग्यो सबभन्दा राम्रो एउटा मेरो क्षेत्र यो हुनसक्छ. म यसरी लागेँ र कमोबेस अब अरू कुराहरू, त्यसको अरू पाटोहरू होला. मैले जीविकोपार्जन कसरी गर्छु अथवा मेरो बालबच्चाहरूलाई कसरी पाल्छु. त्यो बेला त झन् यसमा त स्कोप त्यति थिएन होला. थिएन, नो केही पनि थिएन होइन भनेर त्यो कुरा चाहिँ एउटा कुरा हो. तर यो 30 वर्ष, लगभग 30 वर्षको यो आफ्नो दौरानमा यहाँका लोकल अखबारहरू, त्यसपछि नेसनल अखबारहरू, अरू रेडियोहरू, थुप्रैमा टेलिभिजन, सबैमा काम गरेर अनि देशभरि चाहे झन्डै 67-68 जिल्लाहरू घुमियो होइन. अनि ठुल्ठुला इभेन्टहरू, खास गरी हाम्रो आफ्नो जर्नलिजममा एउटा कुरा भनिन्छ, सबभन्दा संसारको सबभन्दा ब्याड न्युज, सबभन्दा ब्याड इभेन्ट अथवा इन्सिडेन्ट, त्यो चाहिँ जर्नलिस्टको लागि चाहिँ सबभन्दा राम्रो समाचार हुन्छ भनिन्छ. तपाईँलाई एउटा सानो कुरा भनौँ, इन्डियामा संसदमा अट्याक भयो. त्यति बेला नाम चाहिँ म अहिले भुलिरहेको छु. त्यति बेला बिबिसीको जम्मू कश्मीरबाट काम गर्ने एकजना पत्रकार, मुस्लिम पत्रकार इन्डियामा, यहाँ दिल्लीमा हुनुहुन्थ्यो. अनि त्यति बेला उहाँको रिपोर्टिङ गर्ने बेला परेको रहेछ त्यो. अनि उहाँले भन्नुभएको छ
संसारमा संसदमा नै आक्रमण हुने भनेको त्योभन्दा ब्याड कुरा केही पनि हुँदैन, त्योभन्दा गलत कुरा, त्योभन्दा खराब कुरा केही पनि हुँदैन। त्यो एउटा मुलुकको लागि, एउटा लोकतान्त्रिक मुलुकको लागि अथवा एउटा सोभरेन मुलुकको लागि सबभन्दा ठुलो चाहिँ नि आक्रमण हो। तर एउटा पत्रकारका लागि त्योभन्दा ठुलो फेरि न्युज केही पनि भएन कि म आफै एउटा सौभाग्यशाली छु, म आफै चाहिँ लाइभ त्यसको मैले रिले गर्न सकेँ, न्युज कभर गर्न सकेँ भन्दाखेरि हामी पनि यहाँ बसिरहँदाखेरि 2-3टा एकदम ठुल्ठुला इन्सिडेन्टहरू हामीले देखेका छौँ, भोगेका छौँ। 10 वर्षको जनयुद्ध भोगियो। 10 वर्षको जनयुद्धमा एज ए जर्नलिस्ट सबै ठाउँमा गइरहँदा त्यो भोगियो। त्यसपछि तपाईँहरूलाई थाहा छ 72 सालमा के अरे 68 सालदेखि सुरु भयो, 72 सालमा धेरै ठुलो एउटा घटना भएको छ कैलालीमा, जसले झन्डै जातीय द्वन्द्वको स्वरूप लिइसकेका थियो। नेपालमा अहिलेसम्म त्यस्तो भएको छैन। टिकापुरको घटना, पुलिसलाई नै आगो लगाइदिएको। यस टिकापुरको घटना भनेको नेपालमा अहिलेसम्म जातीय दङ्गा, जातीय द्वन्द्व भइसकेको छैन। माओवादीको 10 वर्षको जनयुद्धमा पनि, उनीहरूको भाषाको जनयुद्धमा पनि जातीय द्वन्द्व भइसकेको थिएन। तर संविधान हामी सबभन्दा ठुलो हामीले भन्यौँ कि 70 वर्ष हामीले कुरा गरेको, बोलेको, हामीले माग गरेको, हामीले चाहना गरेको संविधान सभाबाट संविधान बनाउने भनेर जब हामीले त्यो कुरा पुरा गर्दै थियौँ, त्यति बेला सबभन्दा ठुलो दुर्भाग्य भयो। जे होस् भगवानको दयाले अब हामी नर्मल भयौँ भनौँ। त्यसपछि त्यो पनि हामीले भोग्यौँ, त्यसको पनि हामीले रिपोर्टिङ गर्न पायौँ र त्यसपछि गएर अब यो त संसारकै लागि एउटा नौलो एकदम अप्रत्याशित, एकदम आकस्मिक यो इभेन्ट हो, यो महाविपद हो, महामारी कोभिड। अब यसको पनि हामीले जानी नजानिकन यो ठुल्ठुलो मेरो जीवनमा, आफ्नो पत्रकारिताको जीवनमा अरू थुप्रै कुराहरूले के होला, थुप्रै इस्युहरूमा काम गरियो होला आफ्नो क्षमताले भ्याएअनुसार। तर यी 3टा यी कालखण्डहरूको आफ्नो रिपोर्टिङ चाहिँ आफूलाई कहिलेकाहीँ यसो के गरेँ त जीवनमा, आफ्नो पत्रकारितामा के गरेँ मैले भनेर यसो आफूलाई आत्मसमीक्षा गरिरहँदा चाहिँ बडा आनन्द लाग्छ अथवा सन्तोष लाग्छ। ठिकै छ, मैले गरेको कमसेकम पनि मैले त्यति बेला जे मैले एउटा जर्नलिस्ट भएर सोसाइटीको लागि, पिपुलको लागि जे गर्नु पर्थ्यो, मेरो जे कर्म हो, खास जे कर्म हो, त्यो काम चाहिँ मैले आफ्नो क्षमताले भ्याएअनुसार गर्न सकेँ भन्ने मलाई चाहिँ त्यसो आफूलाई चाहिँ सन्तोष चाहिँ हुन्छ। हजुर, स्पेसली त्यो टाइममा भन्नुभयो जहाँ चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि पनि एउटा ठाउँ राम्रो छैन, त्यो बेला पनि तपाईँले लागि परेर अगाडि बढ्नु भनेपछि त तपाईँको भित्र मनबाट आएको एउटा प्यासन नै भयो। त्यसलाई प्यासन नै भन्नुपर्छ। अब सबैले कसैले यसलाई हेर्छु हेर्दाखेरि कतिपयले नक्कली कुरा जस्तो भन्लान् होइन। जस्तो अहिले पनि तपाईँले धेरै जसो जर्नलिस्टहरू बडा हाइफाईमा हुनुहुन्छ, एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ, आर्थिक रूपमा राम्रो हुनुहुन्छ, अरू कुरामा राम्रो हुनुहुन्छ। यसो हेर्दाखेरि सबै त्यस्तै हुन्छन् कि त, एउटा कुरा होला। तर मैले भने तपाईँलाई सुरुमा म पत्रकारिता पढेको होइन, यस्तै ट्रेनिङहरू गर्दा गर्दै, अनुभव गर्दा गर्दै, सिक्दै, अगाडि ज्ञान लिँदै, किनभने मेरो एउटा आफ्नो जीवनमा एउटा मैले आफ्नो केही मूल्य मान्यताहरू बनाएको छु। एउटा मूल्य मान्यता चाहिँ मेरो के हो भने सधैँ मैले जस्तो कहीँ पढाउन जाँदाखेरि, ट्रेनिङमा जाँदाखेरि, कहीँ ओरिएन्टेसन गर्न जाँदाखेरि पनि म यो कुरा दोहोऱ्याउँछु। मेरो लागि हरेक दिन बिहान जब हुन्छ त्यो दिन मेरो कक्षा हो। दिनभरि जति पनि भेटिन्छन् मसँग, जोसँग मैले साक्षात्कार गर्छु, जोसँग म कुरा गर्छु, उहाँहरू मेरो टिचर हो, गुरु हो। उहाँहरूले भनेको कुरो मेरो ज्ञान हो, म विद्यार्थी हो। त्यस कारण मेरो हरेक दिन एउटा कक्षा सुरु हुन्छ। मेरो हरेक दिन म त्यही मूल्य मान्यतामा रहन्छु आफू चाहिँ। मेरा केही मूल्य मान्यताहरू छन्, त्यो मध्येको एउटा यो हो। त्यसमा इमान्दारीपूर्वक लाग्छ। त्यस भएर मान्छेहरूले भन्था होलान्, मान्छेहरूले गर्दाखेरि नक्कली कुरा जस्तो लाग्छ होला होइन। जीविकोपार्जनको कुराहरू जब जोडिन्छ अनि किन लागिस् त त्यसो भए, हामी पनि भन्छौँ साथीहरूलाई, हामी पनि पढाउन जाँदाखेरि भन्छौँ अथवा ट्रेनिङ दिन जाँदाखेरि भन्छौँ, तपाईँहरू यदि यहाँ तपाईँको जीविकोपार्जन भइरहेको छैन भने आफ्नो जीवन खेर नफाल्नुहोस् भनेर भन्छ चाहिँ। तर पनि पत्रकारितामा लाग्छन् साथीहरू, नयाँ पुस्ताहरू पनि लाग्छन्, पढे लेखेका साथीहरू पनि आउँछन्। पत्रकारिता पढ्छु भनेर पत्रकारिता पढेर यसैमा लागिराखेका छन्। फेरि म जुन ठाउँमा छु अहिले, धनगढीमा छु, सुदूरपश्चिममा छु,
जुन अखबारमा अहिले म काम गर्छु, मैले यहाँलाई भने म गोरखापत्रमा गरेँ, कान्तिपुरमा गरेँ, अरू नेसनल टेलिभिजनहरूमा गरेँ, नेसनल विक्लिजहरूमा गरेँ, टेलिभिजनमा गरेँ, नेसनल टेलिभिजनमा काम गरेँ, रेडियोहरूमा काम गरेँ, सबैमा काम गरेर फेरि फर्केर म यतै आएँ। अझ बिचको म 10 वर्ष काठमाडौँ बसेँ, पछिल्लो पटक 62 सालदेखि 72 सालसम्म फेरि म फर्केर यतै आएँ र एउटा सानो लगानीको अखबार अनुमोदन दैनिक भनेर म त्यसमा काम गरिरहेको छु। त्यसको एज ए एडिटर, एज ए सम्पादक म काम गरिरहेको छु। भन्दाखेरि त्यसले त एकदम सानो लगानीको अखबार छ। हाम्रो यहाँको प्राय सबै अखबारहरू सबै सानो लगानीका अखबारहरू र सबै फेरि जर्नलिस्ट आफैले सञ्चालन गरेका अखबारहरू। यहाँ कुनै उद्योगपति या व्यापारीहरूले लगानी भएका छैनन्। केही रेडियोहरू, एक दुईवटा टेलिभिजन छन्, टेलिभिजन र रेडियोहरूमा चाहिँ केही लगानी भएको छ, बाहिरको लगानी अखबारहरूमा छैन। भन्दाखेरि त्यो अखबारले कसरी धानिरहेछ त, हामीलाई कसरी पालिरहेछ, अथवा मेरो जीविकोपार्जन कसरी हुन्छ त? भन्दाखेरि त्यो पाटोलाई कम्तीमा मैले चाहिँ कहिले सोचिनँ। चलिरहेछ, चल्न त होइन, अब जीवन त यहाँसम्म पुरै सकियो। तर किन लागे त पत्रकारितामा? अरू पेसा मैले त्यति बेला धेरै पहिले, आजभन्दा झन्डै 40 वर्ष अगाडि ग्रेजुएट गरिसकेको मान्छे किन लागिन होला, सरकारी जागिर थियो किन छोडेर आएँ होला भन्ने लाग्छ नि त आफूलाई कहिलेकाहीँ। यसो लाग्छ नि त कहिलेकाहीँ, धेरै विरक्त लाग्छ। किन नगरे होला त? अथवा व्यापारी थियो, राम्रै थियो, व्यापार अगाडि बढाइराख्नु पर्थ्यो, किन गरिन होला भन्ने लाग्दाखेरि के भने र सन्तोष चाहिँ के हुन्छ भने केही कुराहरूले काममा मान्छेलाई अन्तरात्मादेखि त्यसले चित्त बुझ्नुपर्छ, सन्तोष हुनुपर्छ। यो बाहिर देखाउने कुरा होइन, बाहिर भन्ने कुरा होइन, कुनै बायोग्राफी लेखेर भन्ने कुरा पनि होइन। मलाई आफूलाई व्यक्तिगत रूपमा मलाई यो कुराले सन्तोष दिइराखेको छ, यो कुरामा मलाई आनन्द लागिरहेछ। यो कर्म गर्न पत्रकारिताको कर्म गर्न अहिले पनि मलाई आनन्द लाग्छ। हजुरलाई यो यत्रो भन्नुभयो, तर यो जुन गलत किसिमको जर्नलिजमले अहिले लिइरहेछ रूप, जुन चाहिँ मान्छेलाई धेरै अत्याउने हो कि नचाहिने पत्रिका, नचाहिने खबर स्पेसली डिजिटलमा भिडियोमा आउँदाखेरि हजुरलाई चाहिँ कस्तो लाग्छ? हेर्नुहोस्, पत्रकारिता, मेरो भाषाको पत्रकारिता भनेको पत्रकारिताको अगाडि पछाडि कुनै विशेषणहरू जोडिँदैन। हामी भन्छौँ नि पिट पत्रकारिता, येलो जर्नलिजम, ब्ल्याक जर्नलिजम, जेसुकै हो त्यस्तो हुन्छ। पत्रकारिता मात्रै हो। संसारभरि पत्रकारिताको एउटै परिभाषा हो संसारभरि। अहिले अब हामी 21 शताब्दीमा छौँ। अहिले केही नयाँ जस्तो नयाँ केही कामहरू थपिएका छन् पत्रकारिताले गर्ने अथवा एउटा जर्नलिस्टले गर्ने कर्म जुन हो, जसलाई हामी सिम्पली भन्दाखेरि हामी सूचना लिने र सूचना सम्प्रेषण गर्ने भन्छ होइन, त्यति हाम्रो कर्म भनेको। तर त्यसको सँगसँगै हामी एजुकेटेड गर्ने हो। पोलिसी गभर्मेन्टका यदि पोलिसी बनिरहेछन् भने पोलिसी बनाउनका लागि पिपुललाई एजुकेटेड गर्ने हो, फिडब्याक दिने हो। गलत पोलिसी बनिरहेछन् भने यो गलत भइराखेको छ भनेर फेरि पिपुललाई त्यसलाई एजुकेटेड गर्ने हो, मनोरञ्जन दिने हो। तर त्यतिले मात्रै पनि पुग्दैन। हामी पहिले भन्थ्यौँ हाम्रो यति मात्रै गरेपछि पत्रकारिता हुन्छ, अथवा एउटा समाचार यति कुरा मात्र राखेपछि समाचार हुन्छ भन्छौँ। तर त्यतिले मात्रै पुग्दैन। अब तपाईँले कुनै इभेन्टको समाचार गरेर राख्नुभयो भने त्यहाँ कज पनि खोज्नैपर्छ, त्यसको कन्सिक्वेन्स पनि खोज्नैपर्छ। भनेको त्यसको प्रभावहरू के भइराखेको छ, कारण के हो, खोज्दैन सल्युसन पनि। पत्र होइन, समाचारले सल्युसन आफैले खोज्ने होइन। समाचार, कुनै पनि समाचारले त्यो तपाईँले कुनै भ्युजहरू दिनुभयो, विश्लेषण गरेर भ्युजहरू दिनुभयो, टिप्पणी गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यहाँ तपाईँले आफ्नो सजेसन दिनुहुन्छ, यसो गर्दा राम्रो होला। तर मूलतः एउटा समाचारले तपाईँले वस्तुस्थितिलाई पस्ट्याउने मात्रै हो कि यो चिज भइरहेको छ। मैले आफूले जानेको के हो भने मैले पिपुलका लागि गर्ने हो जर्नलिजम चाहिँ। त्यो पिपुलका लागि जर्नलिजम गर्ने हो भने पिपुलहरूका कन्सर्नहरू के हुन्, पिपुलहरूका सरोकारहरू के हुन्, पिपुलको चाहना के हो, उनका आवश्यकताहरू के हुन्, उनका माग के हुन्, उनका समस्या के हुन्, उनीहरूले सही रहेको चुनौतीहरू के हुन्, भोगिरहेका चुनौतीहरू के हुन्, मैले उठाउने भनेको ती इस्युजहरू हो। हजुरले चाहिँ यत्रो वर्ष गर्नुभयो नि त, सो के प्र्याक्टिकल छ त्यो चाहियो, न कि बिक्ने न्युज। प्रथम त सर्भ हुनु पर्यो, हो कम्युनिकेसन सर्भ हुनु पर्यो, हो नि। त्यही होइन र हामी जनतालाई जब एजुकेट गर्छौँ, इन्फर्म गर्छौँ, सूचना दिन्छौँ भनेपछि सूचना के चिजको दिनुहुन्छ। आज
तपाईँले चन्द्रमामा अथवा मङ्गल ग्रहमा रकेट गएको न्युज मेरो यहाँको अखबारको लागि कतिको उपयोगी हो। तपाईँको त्यहाँ प्राइम मिनिस्टर कुनै नयाँ प्राइम मिनिस्टर बन्न उसले शपथ लिएको यहाँको 6 कलमको पुरै ब्यानर न्युज बनाउनु जरुरी हुन्छ र के जरुरी छ? न्युजै नभएको न्युजै होइन म भन्दिनँ, त्यसको कभर गर्ने त्यसलाई नेसनल डेली छन्, रेडियो छन्, टेलिभिजन छन्, अनलाइनहरू छन्। यसलाई चाहिँ के भन्छ यो रिजनललाई? नेसनल डेली भने जस्तो यो चाहिँ प्रादेशिक र अहिले प्रोभिन्सियल। अब पहिला हामीले चाहिने भाषामा चाहिँ रिजनल भन्छौँ, रिजनल र लोकल मिडिया भनेर भनेको छ। अहिले वर्गीकरण चाहिँ त्यसरी गरेको छ, खास गरी अखबारहरूलाई त्यसरी नै गरेको छ र त्यसरी नै अहिले जो सरकारले दिने जुन इनिसिएटिभ हो त्यो त्यसरी नै वितरण हुन्छ। हजुर सर। मनमोहन सर, अब आई थिङ्क हामीले अलिकति हाम्रो आजको विषय मैले हजुरलाई अब अलिकति यहाँ आउनु यो यस्तोमा बस्ने बित्तिकै हजुरको बारेमा नि अलिकति केही मैले जान्न पाउनु मेरो लागि पनि सौभाग्य हो। त्यही भएर म अलिकति हजुरको इन्साइट आई थिङ्क हामीले यसको बारेमा कुरा गर्दाखेरि हामीले यसैलाई विषय नै लिएर हामी जान सक्थ्यौँ होला। तर आजको विषय चाहिँ अब हजुरले आई थिङ्क क्लोजली हेर्नुभयो कोभिडको समयमा झन् वैदेशिक रोजगारहरू कसरी चाहिँ म काठमाडौँमा हुँदाखेरि चाहिँ मैले लकडाउन भएको भोलिपल्टदेखि नै मेरो पनि पत्रकारिता त होइन, पत्रकारितामा एकदमै अग्रसर भएको साथीहरू जो चाहिँ ठुल्ठुलो नेसनल डेलीको लागि चाहिँ फोटो खिच्छन् उहाँहरूसँग हिँडिरहेको थिएँ। किनकि मलाई यस्तो बेला हुँदाखेरि मलाई डकुमेन्ट गर्न मन लाग्छ। एक इतिहास हो, हजुरले अघि भन्नुभयो जस्तो इतिहास हो। म केहीमा चाहिँ पब्लिस चाहिँ गरेको छैन, तर मैले देख्दाखेरि धेरै ठाउँमा बाहिरबाट आएको विचलितहरू अरू आफ्नो घर मात्रै फर्किन खोजिराख्नु भएको कतिजना चाहिँ हिँडेरै जान्छु भनेर पनि अपसेट भएर न खानलाई ठेगान छ न केही छ। सो त्यो बेला गभर्मेन्टको हुँदा यसको लागि कोही पनि रेडी थिएन, कोही पनि प्रिपेयर्ड थिएन। तर यो हामीले कतिवटा भिडियो पनि देख्यौँ कि जुन चाहिँ बाहिर दुबईमा हामीलाई यहाँ एयरपोर्टमा यस्तो भएको छ, हाम्रो सरकारले केही गरेन र यो यसमा भन्नुपर्दा त धेरै नै समस्याहरू हामीले देख्यौँ। सो यो माइग्रेन्ट वर्कर्सहरू जुन छ होइन उहाँहरू चाहिँ यहाँ यो धनगढीको लागि चाहिँ कसरी म्यानेज भएको थियो? तपाईँले अलिकति के भन्न सक्नुहुन्छ? अर्को के स्टोरिजहरू तपाईँलाई थाहा छ त्यसको बारेमा? हजुरको इन्साइट हेर्नुहोस्। हजुर, यो वैदेशिक रोजगारको कुराहरू यहाँ बसेर कुरा गरेर रहँदा, अहिले धनगढीमा बसेर मैले कुरा तपाईँसँग गरिरहँदा मैले मेरै सराउन्डिङ मेरै वरिपरिको वस्तुस्थिति हेर्ने हो। म जर्नलिस्ट हो, म त्यस्तो कुनै रिसर्चर त होइन। त्यस कारण मेरा कुराहरू भनेको मैले जे अब्जर्भ गरेँ, जे देखेँ, जे अनुभव गरेँ मैले भन्ने कुरा त्यही हो। पहिलो कुरा बुझ्नुपर्छ के भने हामी सुदूरपश्चिमबाट सबभन्दा बढी सङ्ख्यामा इन्डियामा काम गर्न जाने अनुपातमा सबभन्दा बढी जानेछ। यहाँ अहिले करिब 27 लाख प्लस जनसङ्ख्या छ। ठ्याक्कै तथ्याङ्क त कसैको पनि छैन, तर यो कोभिडले गर्दाखेरि एउटा तथ्याङ्क राख्ने सुरु गरेँ। यो अभिलेख राख्ने 2टा सीमामा, यो गौरीपट्टा नाका, यो त्रिनगर नाका र गड्डा चौकी भनेको कञ्चनपुरको 2टामा राख्न थालिसकेपछि एउटा के चाहिँ देखियो भने हाम्रो झन्डै 4देखि 5 लाखको बिचमा युथहरू अथवा कामदारहरू इन्डिया काम गर्छन्। हजुर, त्यो लोकेसन पनि छ फेरि यहाँको, जस्तो पूर्वतिरबाट जाने, मध्यपश्चिमबाट जाने अथवा त्यति बेलाको मध्यपश्चिमबाट जानेहरूको आफ्नो लोकेसन छ। यताबाट जानेहरूको मुम्बई अथवा महाराष्ट्र अनि हैदराबाद, गुजरात, पन्जाब, दिल्ली, लखनऊ यहाँबाट जानेहरूको। यताबाट त कलकत्ताहरू उतातिर जाँदैनन्। अनि मुभमेन्ट कति गर्दा रहेछन् भने प्रत्येक वर्ष लगभग 3 लाख मान्छेहरू जान्छन्, 3 लाख मान्छेहरू फर्किन्छन्। कोही 6 महिनाको लागि जान्छन्, कोही 1 वर्षको लागि, कोही 2 वर्षको लागि, कोही 3 वर्षको लागि जान्छन्। दुर्भाग्य के हो भने अहिलेसम्म नेपाल गभर्मेन्टको आप्रवासन सम्बन्धी अथवा वैदेशिक रोजगार सम्बन्धी कुनै नीति छ, त्यो नीतिमा इन्डिया जाने मान्छेलाई राखेको छैन। इन्डियाको रोजगारलाई वैदेशिक रोजगार मानेको छैन अहिलेसम्म। मान्दैन अहिलेसम्म पोलिसीले मानेको छैन। त्यो नमान्दाखेरि के भयो भने अहिलेसम्म आजका दिनसम्म कतिजना जान्छन्, त्यहाँ के काम गर्छन्, तिनले कति कमाउँछन्, कति घरमा पठाउँछन्, हाम्रो राष्ट्रिय आयमा तिनको योगदान के हो, तिनीहरूले पठाएको त्यो रेमिटान्स हो कि होइन, त्यसको गणना हुन्छ कि हुँदैन, ताकि त्यो कुनै कुराको अहिलेसम्म हाम्रो सरकारले, राज्यले अहिलेसम्म कुनै किसिमको त्यसमा पहल नै गरेको छैन। त्यही त मैले पनि धेरै खोज्न
त्यही भएर नपाएर, किनकि धेरै खोज्न ट्राई गऱ्यो हामीले र काहीँ पनि यो डेटा चाहिँ छैन। एउटा अनुमान मात्रै हो। इन्डियामा भएका जो सङ्गठनहरू बनाएका छन् त्यो नेपाली जनसम्पर्क समिति, उनीहरूले भनेको अनुसार चाहिँ 33 मिलियन प्लस नेपालीहरू इन्डियामा काम गर्छन् भन्ने छ अहिलेसम्म। खैर बाइ द वे, अनि त्यो भएर जो पहिलो कोभिड सुरु भयो यहाँ चैत 8 गते सुरु भएको, 76 साल चैत 8 गते होइन, 11 गतेदेखि लकडाउन सुरु भयो। त्यसपछि इन्डियाबाट मान्छेहरू आउन सुरु गरे, यतातिर आउन ओर्न थाले र वैशाखको महिना आउँदासम्म मान्छेहरूको एकदम ठुलो सङ्ख्यामा मान्छेहरू आइसकेका थिए। तपाईँले एउटै कुराले तपाईँले बुझ्न सक्नुहुन्छ कि के अवस्था थियो भन्दाखेरि यो गौरीफन्टा नाकामा त्यहाँ 400-500 मान्छेहरू 2-3 रात चाहिँ कहीँ जान नपाएर त्यो नोमेन्स ल्यान्डमा छन्, बच्चाहरू छन् सँगै, सुत्केरी आइमै छन्, गर्भवती आइमै छन् र त्यसपछि नारा लगाएका छन् सरकारका विरुद्ध, किन सरकार चाहियो तिमीलाई, कहाँ छौ सरकार भनेर। खास गरी यो प्रदेश सरकारलाई उहाँहरूले बारम्बार क्वेसन गरेका छन् कि तिमी कहाँ छौ, हाम्रो अवस्था यो छ। सरकारले सीमा बन्द गरेको थियो त्यति बेला, तपाईँलाई थाहा छ, सीमा लक गरेको थियो। इन्डियामा लकडाउन भइसकेको थियो, उनीहरू हिँडेर आएका छन्। कसैले कल्पना गर्न सक्छ यहाँबाट दिल्लीबाट यहाँ 7 दिन लगाएर मान्छेहरू हिँडेर आउँछन् भनेर कसैले कल्पना गर्छ? कल्पना त त्यो उनीहरू हिँडेर आएका छन्। किन आए थाहा छैन। यहीँ मरेपछि यहीँ मरौँ भनेर आए, कमसेकम आफ्नो देशमा गएर मरौँ भन्ने थाहा छैन। त्यसपछि अरू के कुराले उनीहरू आए, त्यसरी आए। त्यो मान्छेहरू आइरहेका छन्। तपाईँले देखिराख्नु भएको छ महाकाली नदीमा पौडी खेलेर मान्छे आएको छ, पुलिसले उसलाई, हजुर त्यो फोटो तपाईँले देख्नु, भाइरल भएको फोटो होइन। अनि त्यसपछि जब मान्छेहरू फेरि यहाँबाट तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा भनौँ, मुख्यमन्त्रीजीको एकजना पिएले त्यो फोन रेकर्ड पछि सार्वजनिक भएको छ, उनले फोन गरेर भन्नुभएको छ उता हैदराबाद मद्रासतिर, सबै यहाँ व्यवस्था गरेको छ, तिमीहरू आऊ, जति छौ सबै आऊ, हामीले यहाँ बस्ने सबै यहाँ तिमीहरूलाई लैजाने व्यवस्था गरेका छौँ। हेर्नुहोस्, हाम्रो सरकारको यो चाहिँ पराकाष्ठा मानिन्छ। मेरो भाषामा चाहिँ यो गैर जिम्मेवारीपनको पराकाष्ठा हो त्यो। किनकि हामी तयार थिएन होला हौ, तर एउटा कुरा त तयार छौँ नि सर, इन्डियामा यताबाटको मान्छेहरू हरेक वर्ष जान्छन् थाहा छ, हरेक वर्ष फर्किन्छन् पनि थाहा छ। लकडाउन भएको छ, महाराष्ट्र एकदमै क्रोनिक भएर गइसक्यो, दिल्ली क्रोनिक भएर गइसक्यो, असाध्यै धेरै ठुलो त्यहाँ ऊ भइसक्यो, एकदमै त्यो सङ्क्रमण एकदमै हत्तै बढेर गइसक्यो। यो त्यो जुन राज्यमा यताका मान्छेहरू छन् ती सबै स्टेटहरू राज्यहरू एकदमै क्रोनिक भएर गइसक्यो भन्ने थाहा भइसक्यो, समाचार त आइसक्यो। र त्यताबाट मान्छेहरू यता आउँदैछन् भन्ने पनि थाहा छ, हिँडेर आउँदैछन् भन्ने पनि थाहा छ, जे जसरी आउँदैछन् भन्ने पनि थाहा छ। त्यो भए त यहाँ तयार त हुनु पर्थ्यो नि त, तिनीहरूलाई कसरी लैजाने भनेर। पछि गएर बल्ल बल्ल कसैलाई ट्रकमा हालेर, कसैलाई टिपरमा हालेर के गरेर तिनलाई पुर्याउने प्रयास गरियो। यो कोभिड भन्दा पनि अर्कै किसिमको प्रब्लम झन् देखियो। कोभिड आफूमा छँदैछ, तर यहाँ भोकदेखि लिएर आफ्नो घर पुग्ला नपुग्ला भन्ने विचलित भएर अझ झन् ठुलो प्रब्लम हुनु गयो। त्यस कारण के भने अब तपाईँलाई म यहाँनिर एउटा अर्को कुरा भन्छु। हाम्रो 4 वर्ष भयो प्रदेश सरकारहरू बनेको, यहाँको पनि सरकार बनेको 4 वर्ष भयो। फागुन 5 गते यसले शपथ लिएको। हाम्रो मुख्यमन्त्रीजीले पहिलो स्टेटमेन्ट के दिनुभयो भने आफ्नो शपथ ग्रहणपछि आफ्नो त्यो मुख्यमन्त्रीको कार्यभार सम्हालेपछि कुर्सीमा बसिसकेपछि उहाँको पहिलो स्टेटमेन्ट के थियो भने म चाहिँ चौकीदार, इन्डियामा चौकीदार भएर लेबर भएर त्यो ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, अहिले मुख्यमन्त्री बने। म चाहिँ 3 वर्षभित्र इन्डियामा काम गर्न जानुपर्ने बाध्यता कम गर्छु, मैले समाप्त गर्छु। उहाँले बोलेको यो पहिलो स्पिच हो उहाँको। आज 4 वर्ष भयो अनि म कहिलेकाहीँ सोध्छु सरकारका मान्छेहरूलाई, यो 4 वर्षमा तपाईँहरूले कति रोजगारी सृजना गर्नु? त्यतिको बोलेको भरमा त यहाँ इमोसनल कुरा गरेर, भावनात्मक कुरा गरेर, राष्ट्रियताको कुरा गरेर मान्छेलाई रोक्न सकिँदैन। कसैले रोक्न सक्छ भने चाहिँ भन्नुहोस्। भोकभोकै बस, यहाँ राष्ट्रियताको गुणगान गाइराख, देशको माटो समातेर छातीमा लगाएर अनि बिहानदेखि बेलुकासम्म राष्ट्रिय गीत गाएर बस भनेर मान्छे त मान्दैन।
कम्तीमा उसको पेट पाल्ने, उसको बालबच्चाहरूको सुरक्षित भविष्य, ऊ बिरामी हुँदाखेरि उसको औषधि मूल्यको समस्या, उसको त्यो गर्जो टार्ने हो, अनि उसको बाबुआमा बुढो हुँदाखेरि पाल्ने सबै चिजको उसलाई त्यति सुरक्षित त उसको आफ्नोले त लाइफ त खोज्छ नि। त्यो भएर अहिले सबभन्दा सजिलो छ इन्डिया। त त्यो अहिलेदेखि होइन फेरि जान लागेको, इन्डिया जान लागेको त्यो धेरै वर्ष भइसक्यो। त्यो कति वर्ष भयो भने त्यो इतिहासै छैन। त्यति बेला पहिलेदेखि नै इन्डिया जाने गरेका छन्। आखिर त्यो सबैलाई थाहा छ कि इन्डिया जान्छन्, इन्डियाबाट फर्किन्छन्। इन्डियाबाट फर्केर फेरि यहाँ आउँछन्, केही वर्ष बस्छन्। पहिले के गर्थे भने बर्खामा त्यो खेती लगाउनलाई र हिउँदमा खेती लगाउनको लागि आउँथे। प्रायः दसैँ र दीपावली मानिसहरू त्यहाँ बोनस सिस्टम हुन्छ। बोनस पाइसकेपछि दीपावली पछि आउँथे अनि हिउँदको खेती लगाएर फेरि जान्थे। अनि बर्खामा आउँथे, खेती लगाउँथे, फेरि जान्थे। पहिलेको त्यो थियो सिस्टम। अब त्यो छैन। अहिले त झन् पहिले तपाईँको लकडाउन भइरहेछ, इन्डियामा त्यो बढै छ। यहाँ दसैँ दीपावली आएको छ, दसैँ दीपावलीको बेलामा लर्को छ मान्छेको, पुरा त्यो उसमा लाइन लागेर बसेका छन्। किन जाँदै हुनुहुन्छ तपाईँहरू भनेको? अब यत्रो वर्ष महिना बस्यौँ, केही पनि छैन, अब भोकभोकै कति दिन बस्ने, जे होस् जान्छ। अब अहिले सबै फेरि गए, तर अहिले गएकाहरू जति पनि छन्, यो सेकेन्ड भेरिएन्ट आइसकेपछि गएकाहरू छन्। अहिले सबै कोही 50% कममा, कोही 40%, कोही 60% कममा काम गरिरहेछन्। अहिले त्यो बाध्य जसले हिजो 20,000 रुपियाँ स्यालेरी लिइरहेको थियो, आज 10,000 रुपियाँमा काम गरिरहेको छ इन्डिया। हजुर हो, त्यो सबैलाई थाहा छ। फेरि त्यो मलाई मात्र थाहा भएको कुरा होइन। गएको पहिलो भेरिएन्टको त्यो आर्थिक वर्षमा झन्डै 17 अर्ब रुपियाँ खर्च भएन यो प्रदेश सरकारको। तखेरि केही काम त गर्न सकिन्थ्यो नि त्यो 4 वर्षमा। अनि बढी नसके पनि तपाईँले 2-4 हजार 10-20 हजार मान्छेहरूलाई राम्रो रोजगारी दिने कुनै प्रोजेक्ट त बनाउन सक्नुहुन्थ्यो नि त। त्यो 2-4वटा तपाईँले मैले अखबारमा अथवा कुनै एउटा मिडियामा आएका केही सक्सेस स्टोरीहरू, कसैका केही 2-4 जना भाइहरूले बहिनीहरूले उताबाट फर्केर आएकाहरूले के राम्रो गरेका केही कोहीले कृषि कर्म अथवा कुनै व्यापार या कुनै अरू उद्योग चलाएको, त्यति त्यो 2-4वटा जुन कथा छन्, त्यो कथाले त यो 5 लाख मान्छेलाई त समेट्दैन नि। समेट्छ। हाम्रो सरकारबाट त आई थिङ्क यो 2020 र 2021 को मा चाहिँ डेटा अनुसार 7 लाखवटा आई थिङ्क रोजगारी प्रोभाइड गर्छु। र मैले यसो हामीले रिसर्च गर्दाखेरि 4.3 अर्बको स्यालेरी दिया छ। तपाईँको 100 दिन एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम, एउटा 100 दिन रोजगार भन्ने छ नि। हजुर, त्यो तपाईँहरूले त्यो जङ्गल बढारेको के बढारेको भनेको होइन। हजुर, हेर्नुहोस्, तपाईँले यो पोलिटिकल कुरा होला होइन। यो पोलिटिकल कुरा म धेरै टिका टिप्पणी नगरौँ। मुख्य कुरा के हो भने मैले सुदूरपश्चिममा छु। मैले धेरै पटक म जस्तै मान्छेहरूले धेरैले मेरो अनुरोध मान्नुपर्छ भन्ने जरुरी छैन। तर यो 4 वर्षमा झन्डै तपाईँको 1.25 खर्ब रुपियाँ प्रदेश सरकारले खर्च गर्यो। ठिक, त्यसबाट 10-12 अर्ब रुपियाँ निकालेर यहाँका केही 2-3टा तपाईँको यो के अरे जलविद्युत परियोजनाहरू 20-20 मेगावाटको 2-3टा जलविद्युत परियोजना सुरु गरेको भए मलाई लाग्छ 4-5 हजार मान्छेले त राम्रो रोजगारी पाउँथ्यो होला। केही गाउँहरू राम्रा बन्थ्यो होला। तपाईँको एउटा चमेलिया प्रोजेक्ट छ। चमेलिया प्रोजेक्टमा पहिले गएको थियो एकचोटि। त्यहाँ आफैमा एउटा गाउँ कस्तो राम्रो गाउँ बनिरहेको छ। पैसाको फ्लो भयो भने, काम बढ्यो, अवसरहरू बढ्यो भने त्यहाँ स्वाभाविक रूपले त्यो ठाउँको त आर्थिक समोन्नति त हुन्छ। त कुरा के हो भने तपाईँले रोजगारी दिने भनेको त्यो 100 दिन रोजगारी दिने, अनि जङ्गल बढार्ने, सडक बढार्ने, कुनै के गर्ने, अनि यो हाम्रो युवा के सङ्घ परिषदहरू बनाउने, के गर्ने, यो राजनीतिक एउटा मात्रै हो। स्टन्टै त नभनौँ, तर यो खालि एउटा त्यो अल्मल्याउने कुरो मात्रै हो। कहीँ पुग्दैनौँ हामी यसरी। तपाईँले 5 लाख मान्छेहरू इन्डिया गएका छन्, सबैलाई त फर्काउन सक्नुहुन्न। अब त नजाने त बनाउनुहोस् कम्तीमा। अब फेरि नजाने त बनाउनुहोस् न। एउटा ग्रेजुएट गरिसकेको एउटा विद्यार्थी, युवा या युवती
अनि ऊ यहाँ रोजगारी नपाइकन अनि इन्डिया जानुपर्ने, अनि इन्डिया गएर चौकीदारी गर्नुपर्ने, अनि केही गर्नुपर्ने, त्यस्तै सानोतिनो होटलमा काम गर्ने, त्यस्तै काम गरेर उसले आफ्नो जीवन गर्ने। हिजो एउटा मलाई भन्दै थियो अस्ति एकजना इन्डियाबाट आएको मान्छे, 12 वर्ष भयो बोराहरू बेडेर, बोराहरू प्लास्टिकहरू बेरेको एउटा ठाउँ सानो, एउटा 10 बाई 12 को एउटा सानो छ, त्यहीभित्र मैले 12 वर्ष गुजारा गरिसकेँ आफू श्रीमती बच्चाहरूसहित। अनि त्यो पनि लाइफ हो त, जीवन हो त्यो पनि। त्यही रमाइ बसिराख्ने हामी सधैँ, त्यही हेरेर बस्छौँ। यो त सजिलो के भएको रहेछ भने मलाई यसो कहिलेकाहीँ चाहिँ किन गर्दैन त सरकारले भने चाहिँ ठिकै छ नि, यहाँ अब त्यो प्रेसर पर्ला नि, यहाँ अब 8-10 लाख मान्छेहरू, 5-7 लाख मान्छेहरू यहीँ त्यो युवाहरू जो काम गर्ने उमेरका छन्, उनीहरू यहाँ भए त उनलाई त रोजगारी चाहियो। यदि उनीहरूले रोजगारी पाएनन् भने अरू गलत बाटोमा जान सक्लान्, प्रेसर बढ्ला सरकारको माथि। त्योभन्दा राम्रो त बरु के भयो, त्यो के भन्छन् त्यो उसले बढाउनु पर्ने, त्यो कुचोले बढाउनु पर्ने कसिङ्गर, त्यो ऊ आएर बतास आएर उडायो भन्छन्, हो त्यस्तै। ठिकै छ नि, आनन्द भएको छ। यहाँ बोलिदिने कोही छैन, रोजगारी माग्दिने कोही छैनन्, रोजगारी माग्नेहरू सबै बाहिर जान्छन्, अनि सरकारले ढुक्क छ। नभए सोध्नु न, आफै विचार गर्नुहोस्, 7वटा हामीले किन प्रदेश सरकार बनायौँ त, के का लागि बनायो? 10-20 जना पत्रकार, के अरे 20-50 जना चाहिँ सांसदहरू, अनि 2-4 जना मन्त्री, अहिले यो बागमतीले 14 जना कि 20 जना कति पुर्याए जस्तो बनाउने, अनि केही गाडी, केही घर, केही सुविधा, केही राजनीति नियुक्ति, त्यसको लागि किन खर्च गर्नु पर्यो? त्यत्रो अझै राम्ररी बुझ्नु पर्यो, आफ्नो मान्छेलाई झन् राम्ररी बुझोस् भन्ने सिस्टम त हो नि नै। सेगमेन्ट गरेको अनुसार झन् आफ्नो राम्रो हो। हामीलाई किन स्थानीय सरकार चाहियो? पहिले किन हामीलाई प्रदेश सरकार चाहियो भने हामीलाई धेरै कुराहरू सुनाउनलाई सिंहदरबार जानु परेन नि त। अब म त मेरो सुरुवात कहाँबाट हुन्छ? म नेपालको नागरिक हुँ भन्ने सुरुवात त मेरो ओडाबाट हुन्छ नि त। मेरो लागि त ओडा, मेरो सरकार त ओडा हो नि त। मलाई चाहिएको फेसिलिटी, जे पनि सुविधा चाहिने एउटा नागरिकलाई राज्यले दिने, त्यो मेरो ओडाले दिनुपर्ने हो नि त मलाई। किनभने मेरो पहिचान, म यो देशको नागरिक हुँ भन्ने पहिचान सुरुवात कहाँबाट हुन्छ भने मेरो ओडाबाट हुन्छ। मेरो ओडाको जनप्रतिनिधिले जबसम्म सिफारिस गर्दैन, उसले यो फलान ठाउँमा बस्छ भनेर सिफारिस गरिसकेपछि अनि मेरो नागरिकता प्राप्तिको मेरो प्रोसेस अगाडि बढ्छ होइन र। त्यसकारण मलाई स्थानीय सरकार चाहिएको। मलाई केही सानोतिनो मेरो जे आवश्यकता हो, मेरो कम्युनिटीको जे आवश्यकता हो, त्यो आवश्यकताहरू, त्यो सर्भिसहरू त्यो सरकारले सजिलोसँग पुर्याउँछ। मलाई केही लाग्यो, मलाई केही पीडा भयो, केही कठिनाइ भयो भने म सजिलोसँग मेरो जनप्रतिनिधिलाई भन्न सक्छु भनेर गरेको हो नि। र त्योभन्दा हामीले भन्यौँ कि ल प्रदेश सरकार भएपछि कमसेकम आफ्नो आफ्नो रिजन, आफ्नो आफ्नो प्रदेशमा त्यसले आफैले काम गर्छ, त्यहाँको प्रब्लम आफूले गर्छ। तपाईँले सुरुवात भन्नुभयो नि, वैदेशिक रोजगारीको कुरा गऱ्यौँ। वैदेशिक रोजगारीको जुन ऐन छ त्यसले सुदूरपश्चिमलाई समेट्यो र। जब हामी इन्डिया जाने रोजगारका लागि जानेहरूलाई वैदेशिक रोजगार ऐन या नीतिभित्र राखेका छैनौँ भने सुदूरपश्चिमको प्रदेश सरकारले गर्नुपर्ने पहिलो काम चाहिँ के थियो भने यहाँको यो नीति बनाऊ, इन्डिया जाने कामदारहरूका लागि नीति बनाऊ, जसले यदि जानै पर्ने छ भने पनि उनीहरूको जीवन त्यहाँ चाहिँ रोजगार, उनीहरूको रोजगारी पनि सुरक्षित होस्, उनीहरूको जीवन पनि सुरक्षित होस्। तपाईँलाई भनौँ पहिलोचोटि पहिलो वर्ष यिनीहरूको आंशिक जुन बजेट दिएको थियो 3-4 महिनाको लागि, सुरुको वर्ष 74-75 को बजेटमा, त्यति बेला एउटा रिसर्च, एउटा सानो सर्वे भएको छ। त्यसमा म पनि इन्भल्भ छु, मेरो साथीहरू पनि इन्भल्भ छन्। इन्डिया जाने कामदारहरूको बिमा सम्बन्धी के गर्न सकिन्छ भनेर सानो एउटा सर्वे भएको थियो। त्यसमा केही कुराहरू हामीले भनेका छौँ। पहिलो कुरा त तपाईँले अभिलेख राख्नु पऱ्यो इन्डिया जाने र आउनेहरूको। वहाँ गएर तिनीहरू कसरी बस्छन्, के गर्छन्, के काम गर्छन्, तिनले कति कमाउँछन्, घरमा कति पठाउँछन्, त्यसको चाहियो। उनीहरूको जबको सेक्युरिटी के हो, ग्यारेन्टी के हो, त्यो चाहियो। जब यदि उनीहरू जबबाट हटाइँदाखेरि उनीहरूलाई केही क्षतिपूर्ति पाउँछ कि पाउँदैन त्यो हेर्न पऱ्यो। र त्यहाँ जाने मान्छेहरू कुनै एक्सिडेन्ट पर्यो अथवा केही पर्यो भने उनीहरूलाई त्यो किसिमको राहत पुर्याउनलाई के बिमाको व्यवस्था गर्नु पऱ्यो। र सरकारले त्यति बेला भनेको थियो कि प्रदेश सरकार, स्थानीय सरकार र त्यो जाने व्यक्तिहरूको पार्टनरसिप गरेर, समन्वय गरेर एउटा बिमाको काम गर्ने भनेर भनेको थियो। त त्यो भएको पनि 4 वर्ष भइसक्यो, गरेनन्। अहिलेसम्म कुनै पोलिसी बनेन।
यो पोलिसी नबनेर नै त होला हामीले एक्ज्याक्टली यो सबै प्रब्लम्सहरू आउने यो पोलिसी बन्नु पर्यो किनकि हामीले यो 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 कुराहरू कोट्याउँदै गऱ्यो नि गभर्मेन्टमा त प्रब्लम्स नै म्याक्सिमम् प्रब्लम्स नै देख्छौँ अब हजुर त यति धेरै भयो हजुरलाई त कति धेरै कुरा गर्न दिक्कै लाग्छ होला वाक्कै लाग्छ होला कति गर्नु यो कुरा होइन सो फेरि एकचोटि हामी उसमा आउँछ यो के अरे यो कोभिडकै म्यानेजमेन्टको बारेमा अब यो नीति नभएर कतिजना गएको छ कतिजना आउने थाहा नभएर नै त होला यो प्रब्लम्सहरू भएको त्यतिखेर चाहिँ हजुरको विचारमा के गर्नुपर्ने थियो जुन तपाईँले अघि भन्नुभयो नारा लगाइरहेछ पुलको पारी बसेर खोला पारी बसेर इन्डियाको बोर्डरमा त्यतिखेर चाहिँ गभर्मेन्टले के गर्नुपर्ने थियो र के गरिरहेछ अहिले सुरुको वर्षमा उहाँ एउटा के थियो भने सुरुको जुन कोभिडको पहिलो जुन भेरिएन्ट आयो पहिलो लहर आयो त्यति बेला यहाँ पछि स्कुलहरू बन्द थिए स्कुलहरूलाई क्वारेन्टाइन बनाइएको थियो गर्नुपर्थ्यो के भने तत्काल नै यो जुन मेजर जुन सीमा नाकाहरू हुन् त्यहाँ चाहिँ होल्डिङ सेन्टर बन्नु पर्थ्यो सुरुमै ट्र्याकिङ पनि गर्न सजिलो हुन्थ्यो अनि त्यसपछि गएर उहाँहरूको परीक्षण गर्ने अनि उहाँहरूको जो जहाँको व्यक्तिहरू कमसेकम त्यहाँ गइसकेपछि तपाईँलाई अचम्म लाग्ला त्यहाँ बसेको व्यक्तिहरूलाई अनि पछि एउटा समूह सानो युथहरूको समूहहरूले प्रयास गरेर उहाँहरूलाई खाना खुवाउने कमसेकम पानी खुवाउने व्यवस्था गरे केही दिनसम्म केही महिनासम्म साथीहरूले हो त्यो काम त सरकारले गर्नुपर्ने हो नि त सरकारसँग रिसोर्स छ सरकारसँग पावर छ त्यति बेला उसले अनुरोध गर्न सक्थ्यो बसहरूलाई उसले सञ्चालन गर्न सक्थ्यो अरू सहरी साधनलाई सञ्चालन गर्नु सक्थ्यो इन्डियाबाट आउने मान्छेलाई कसरी छिटो छरिदो ढङ्गले आफ्नो ठाउँमा पुर्याउने आफ्नो ठाउँमा क्वारेन्टाइनमा राख्ने त्यो क्वारेन्टाइनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा त गर्न सक्थ्यो नि त सरकारले लगेर तपाईँले त्यो आफ्नो माथि परेको त्यो कठिनाइ सारेको जस्तो मात्रै भयो कि लगेर एउटा ठाउँमा हुल्दियो तपाईँलाई थाहा छ एउटा यहीँ कैलालीमै एउटा क्वारेन्टाइनमा बसेको महिलामाथि हातपात भयो हजुर थाहा छ हजुर हो हजुर तपाईँले हामीले केही स्टोरीहरू गरेका छौँ केही साथीहरूले गर्नुभएको छ महिला आमा क्वारेन्टाइनमा बसेकी छ उसलाई पोजिटिभ छ उसको बालबच्चाहरूलाई के गर्ने उसको बच्चाहरू पनि त्यहाँ गएर जबरजस्ती फेरि पोजिटिभ भए सुन्नुहोस् त्यो केही चिजहरू हो जो सरकारले त यस्तो बेलामा त गर्न पर्यो त गर्नै पर्छ त त्यो मैले पैसा पठाइदिएको छु भनेर प्रदेश सरकारले स्थानीय सरकारलाई तत्काल केही पैसा पठाइदियो त्यो पैसा मात्रै पठाइदिएको छु भनेर हुन्छ तपाईँलाई अर्को कुरा भनौँ यहाँनिर हाम्रो गेटामा एकदम धेरै ठुलो लगानीको झन्डै 5 अर्ब लगानीको गेटा मेडिकल कलेज बन्दैछ भवन छ त्यो भवनमा क्वारेन्टाइन र यो सेन्टर बनाउनको लागि त्यो त्यति बेला धेरै प्रयास गर्यो त्यो दुईटा सरकारको झगडाले द्वन्द्वले त्यो प्रदेश सरकार र सङ्घीय सरकारले त्यो बेलामा पहिलो लहरदेखि अहिलेसम्म क्वारेन्टाइन बन्न सकेन धेरै प्रेसरहरू बढिसकेपछि धेरै समाचारहरू आइसकेपछि धेरै गुनासोहरू बढेपछि बल्ल गएर अहिले त्यो लास्ट टाइममा अहिले कोभिड अस्पताल बनाएको छ त्यसकारण के हो भने यो बेलामा त सबभन्दा बढी सरकार संवेदनशील हुनुपर्ने सबभन्दा बढी समन्वय हुनुपर्ने स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारको हुनुपर्ने इन्डियाबाट मान्छे आउँछन् भने सबैलाई थाहा छ वारवार त्यहाँ आउँछन् भने पनि जान्छन् भन्ने पनि थाहा छ कोभिडको बेलामा आउँछन् भने थाहा छ नि त थाहा छ नि त्यसपछि मात्रै हो अलिकति मैले तपाईँलाई भने नि अभिलेख राख्न सुरु गरेको बल्ल गएर बिचको बेलामा त्यो पनि फेरि अभिलेख राख्न पनि छोडिदियो त्यो पहिले ट्राफिकले राख्ने गरेको थियो अहिले बल्ल गएर प्रशासनले राख्ने गरेको छ बल्ल गएर कारण सुरुको बेलामा त्यो भयो हेर्नुहोस् है दोस्रो बेला त झन् बवालै भइगयो दोस्रो भेरिएन्टमा त यति धेरै ठुलो कमजोरी गरेका छन् सरकारहरूले त्यसपछि यो जुन होम क्वारेन्टाइनको जुन नीति ल्याइदियो सबैलाई घर पठाउने भनेपछि यस्तो हत्तै बढेर गयो किनभने पहिलो लहरको 5-6 महिनासम्म सुदूरपश्चिममा जम्मा 73 जनाको डेथ भएको थियो हो दोस्रो भेरिएन्ट फैलिँदाखेरि तपाईँको 3 महिना 4 महिनामा झन्डै 450 प्लसको डेथ भयो त्यत्रो ठुलो रिसोर्सहरू त्यत्रो ठुलो स्रोत साधनहरू खर्च गर्नु पर्यो अन्धाधुन्ध खर्च गर्नु पर्यो हो
तपाईँको अब अहिले खै के गर्छन् गर्छन् थाहा छैन सरकारले। यो सुरुमै सबै ठाउँमा पिसिआर टेस्ट ल्याब बनाउँछु भन्यो सरकारले, सबै ठाउँमा के अक्सिजन प्लान्ट बनाउँछु भन्यो सुरुमै हो। तपाईँको क्वारेन्टाइनहरूको व्यवस्था गर्छौँ भन्यो, होल्डिङ सेन्टरहरू बन्ने भनेर भन्यो, छैन। अनि त्यो कुनै व्यापारीले आएर तपाईँको अक्सिजन प्लान्ट राखिदिनु पर्ने, कुनै संस्थाले आएर पिसिआर ल्याब राखिदिनु पर्ने, अनि सरकारले चाहिँ हामीले गरिरहेको छौँ मात्रै भनेर। किनभने यो कुराहरू पिपुलसँग सम्बन्धित कुराहरू हेर्नुहोस्, खास गरी त्यो इन्डियाबाट आउने मान्छेहरूले फिल के गर्नु पऱ्यो भने ए मेरो त सरकार छ भनेर फिल गर्नु पऱ्यो। मेरो सरकार छ नि, त्यहाँ म गएपछि मेरो धनगढी उपमहानगरपालिका छ, धनगढी छिर्दाखेरि उताबाट छिर्दाखेरि भीमदत्त नगरपालिका छ, त्यो सरकार हो मेरो। अनि प्रदेश सरकार छ, मलाई मेरो त सुरक्षा गर्छ नि, त्यसले मेरो सबै चिजको व्यवस्था गर्छ भन्ने लाग्नु पऱ्यो नि त। उसलाई फिल त उसलाई हुनु पऱ्यो नि त। फिल भएको भए त्यो नारा लाउनु पर्ने अवस्था थिएन। अथवा यहाँ चाहिँ उहाँहरूलाई गरी खाने केही मेसो भएको भए फर्केर जानुपर्ने अवस्था हुँदैन थियो होला, जान्थ्यो होलान्, केही व्यक्तिहरू जान्थ्यो होलान् आएर। आई थिङ्क झन् अब चाहिँ म बाहिरै ठिक छ भन्ने एउटा विश्वासै लिएर गयो उहाँहरूले। कन्फर्म भयो कि हो म बाहिर बसेको ठिक नभए दसैँ आएको छ, भोलिपल्ट बडा दसैँ छ, अनि आज जानुपर्ने अवस्था हुन्छ र वाक्क दिक्क भएर त गयो होला नि त, होइन। सो यो होल्ड गर्नुमा नि अलिकति चुक्यौँ हामी भनौँ, धेरै चुकेका छौँ। अब यो सँगसँगै म एकजना हामीसँग यहाँ कमलजी हुनुहुन्छ होइन, उहाँ चाहिँ ग्राउन्डमै बसेर काम गर्नुभयो। कमलजी प्लिज यता आएर बस्दिनुहोस्, म हजुरको माइक अन गरिदिन्छु ल, हजुर बस्दा हुन्छ त्यहाँ। कमलजी चाहिँ ग्राउन्डमै बसेर रिपोर्टिङ गर्नुभयो, उहाँ एउटा पत्रकार पनि हो होइन। अनि उहाँ युवा हाम्रो जो यहाँ अर्गनाइजेसन छ उहाँको चाहिँ युथ एडभोकेट पनि हो, र उहाँसँग धेरैवटा स्टोरिजहरू छ जुन मध्ये चाहिँ एउटा स्टोरीलाई चाहिँ उहाँले कभर गरेर त्यसको पत्रिकामा लगेर एउटा राम्रो सल्युसन पनि निकालिदिनु भएको थियो। सो एकदम राम्रो काम गर्नुभएको थियो। कमलजी स्वागत छ तपाईँलाई, कमल रावलजी हजुर स्वागत छ, धन्यवाद छ तपाईँलाई। के अरे तपाईँको छोरा बिरामी भयो भने हामीले एकछिन होल्ड गऱ्यो, हजुरलाई अलिकति केही भनिदिनुहुन्छ भनेर। सो तपाईँलाई भन्नुपर्दाखेरि यो माइग्रेन्ट वर्कर्स यो वैदेशिक रोजगारमा आएर दुःख भएको केही तपाईँले सुन्नु भएको केही कुराहरू होला नि? पक्कै पनि युवा संस्थासँग म झन्डै 13 महिनाको अवधिमा 9 महिना जति उहाँहरूसँगै रहेर म काम गर्न पाएँ। र सुदूरपश्चिम प्रदेश सरकारको अछाम जिल्लाबाट विशेष गरी मैले स्थानीय तहसँग जुन कोरोना भाइरसको सङ्क्रमण जोखिमपछि हाम्रो जिल्लामा आफ्नो देशमा गाउँमा फर्केका युवाहरूको अवस्थाको बारेमा केही केस स्टोरीहरू लेखेको थिएँ। झन्डै 10वटा केस स्टोरी लेखेँ मैले। त्यसपछि मैले कार्यक्षेत्र बनाएका जुन स्थानीय तह थिए त्यो स्थानीय तहमा नीति तथा कार्यक्रममा 2077-78 को नीति तथा कार्यक्रममा युवालाई जोड्नका लागि वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि उनीहरूका लागि स्थानीय सरकारले के गर्न सकेको छ, बजेटको अवस्था के छ। र 2076 चैत्र 11 गतेपछि लकडाउन भयो। त्यसपछि झन्डै त्यसको 8-9 महिनापछि युवाले कार्यक्रम सुरु गरेका थियो। त्यसपछि त्यो क्षेत्रमा बजेट विनियोजित कतिको भयो भन्ने विषयमा मैले नजिकबाट अध्ययन पनि गर्न पाएको थिएँ, त्यही क्षेत्र रिपोर्टिङ गरेको थिएँ। र केस स्टोरीको बारेमा तपाईँले अगाडि पनि भन्नुभएको छ र मलाई स्मरण छ मैले केस स्टोरी लेखेको थिएँ। र उहाँ चाहिँ भारतमा काम गर्नुहुन्थ्यो, होटेलमा लगभग 24 वर्ष उमेरको युवा हुनुहुन्थ्यो। उहाँले चाहिँ गाउँमा आइसकेपछि बाख्रा पालन सुरु गर्नुभएको थियो आफै गरेर। झन्डै 2076 चैत्रमा चाहिँ लकडाउन भयो। त्यसपछि भदौतिर उहाँ चाहिँ गाउँमा आउनुभयो, क्वारेन्टाइन बस्नुभयो। त्यसपछि उहाँले चाहिँ बाख्रा पालन सुरु गरिसकेपछि र उहाँको मैले स्टोरी लेखेँ। र म राष्ट्रिय स्तरमा नभए पनि स्थानीय स्तरमा रेडियोसँग आबद्ध र केही पत्र पत्रिका अनलाइनमा समाचार लेख्ने भएका कारण त्यसपछि म राजधानीतिरको राष्ट्रिय पत्रिकामा आबद्ध नभए पनि मेरो सापटमा अर्को सरले चाहिँ राजधानीतिरको पत्रिका सायद गोर्खापत्रमा उहाँले लेख्नु भएको थियो बाख्रा पालनको बारेमा। त्यसपछि नजिकको स्थानीय सरकारले चाहिँ ती युवालाई चाहिँ
छनौट गरेको थियो र यसरी सम्झिँदा हामीले चाहिँ अब गर्ने चाहिँ गऱ्यौँ, केही स्टोरी लेखेर ल्याउन त ल्याइदियौँ युवाका समस्या र कतिपय हिसाबमा नीति तथा कार्यक्रमको कुरा पनि गरेँ। अब हामीले ल्याइदिनु पर्ने र ती लगभग मैले 9 महिनामा 9-10 जनाका केस स्टोरी त लेखेँ र त्यति त भनिदिएँ स्थानीय सरकारलाई। तर स्थानीय सरकारले चाहिँ हाम्रो कोरोना भाइरसको सङ्क्रमण जोखिम पछि चाहिँ यतिजना युवाहरू हाम्रो गाउँमा आए, यतिले हामीले चाहिँ पशुपालनतिर जोड्यौँ, यतिले हामीले कृषितिर जोड्यौँ, यतिले हामीले चाहिँ अन्य क्षेत्र रोजगारका लागि स्वरोजगार बन्नका लागि अनुदान दियौँ भन्ने त्यस्तो अवस्था केही देखिँदैन र त्यतातिर जोड दिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब अर्को कुरा दुःख लाग्ने कुरा प्रदेश सरकारले चाहिँ 2076 असोज 77 असोजसम्म त साउन भदौतिर चाहिँ कोरोना भाइरसको सङ्क्रमण जोखिम भएका र वैदेशिक रोजगारमा तेस्रो मुलुक वा भारत, विशेष गरी हाम्रो सुदूरपश्चिम अछाम बाजुराको चाहिँ भारत नै बढी हुने उहाँहरूका लागि चाहिँ अनुदानको कार्यक्रम लगभग बाख्रा पालनका लागि 35,000 र भैँसी पालनका लागि 70,000 भनेर त्यो चाहिँ बजेट छुट्याएको र प्रस्तावना आह्वानका लागि लेखिएको थियो। तर भन्न चाहिँ भनेको छ पहिले चाहिँ यति बाख्रा हुनुपर्ने, यति चाहिँ क्षेत्रमा चाहिँ फलफुल खेती गरे हुनुपर्ने, यति क्षेत्रमा चाहिँ तरकारी खेती गर्ने हुनुपर्ने र त्यस्तोले मात्रै पाउने भन्ने छ। अब कोरोनामा जोखिम बढ्यो, सङ्क्रमण बढ्यो, भारतमा चौकीदारी गर्दैथ्यो, नोकरी छुट्यो, होटेलमा काम गर्दैथ्यो, होटेल बन्द भयो आयो, त्यो मान्छेसँग के हुन्छ यहाँ? र हाम्रो पहाडतिरको धेरै जसो मान्छे भारतको रोजगारले चाहिँ यहाँ परिवार धानेको हुन्छ, त्यस्तो समस्या छ। तर स्थानीय सरकार, नजिकको सरकार स्थानीय सरकार हो र स्थानीय सरकारले उनीहरूलाई चाहिँ प्रत्यक्ष लगानी गरेर त्यतातिर ध्यान दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। मेरो अनुभवले त्यही सिकाएको छ 9-10 महिनाको पिरियडमा, त्यो चाहिँ मैले देखेको छु गाउँघरतिर। तपाईँले बजेटको पनि ट्र्याकिङ गर्न खोज्नु भएको थियो, त्यसको बारेमा हजुर 2077-78 को नीति तथा कार्यक्रम बजेटहरू चाहिँ मैले यसभन्दा अगाडि पनि भन्दै आएको थिएँ उहाँहरूसँग नीति तथा कार्यक्रममा। अब अघि पनि हाम्रो मनमोहन सर दाजुले भन्नुभएको छ नीति तथा कार्यक्रम बनाएको त छ, त्यहीँकै अलिअलि प्रमुखलाई थाहा भए पनि, उपप्रमुख वा उपाध्यक्ष उहाँलाई थाहा भए पनि कार्यपालिका सदस्य उहाँहरूलाई नै थाहा हुँदैन हाम्रो तथा नीति तथा कार्यक्रममा के बनायौँ, के छ पोलिसी भन्ने कुरा, र प्रमुखलाई थाहा भए पनि थाहै हुँदैन। हुन त लेखिया त हुन्छ युवालाई जोड्ने कुरा, र त्यसमा बजेट पनि छुट्या हुन्छ, कतिपय बजेट छुट्या हुँदैन। त्यो बजेट चाहिँ छुट्या छ, त्यो बजेटको के गर्नु भएको छ भन्ने हुन्छ, केही काम भएको छैन भन्ने हुन्छ। र जुन उहाँहरू चाहिँ पुसमा चाहिँ बजेट ल्याइसक्नुहुन्छ, त्योभन्दा पनि अगाडि नै अर्को वर्षका लागि अघिल्लो असार 15 भित्रै बजेट ल्याइसक्नुहुन्छ स्थानीय तहले, र काम सुरु चाहिँ त्यही जेठ असारमा मात्रै हुन्छ, र जम्मै बजेट त्यही विकासको खोलो चाहिँ जेठ असारमा मात्रै हुने, त्यो मात्रै देखिन्छ कि त्यो अगाडिका जुन महिनामा हुन्छ अहिलेसम्म केही गरे पनि हुँदैन। र अर्को युवाहरूलाई जसो स्थानीय तहमा चाहिँ काममा जोड्ने, उपभोक्ता समितिमा जोड्ने भन्ने हुन्छ, त्यो त भन्नु मात्रै छ, त्यस्तो पनि केही देखिँदैन। अहिलेदेखि कामै सुरु हुन्न र आजभोलि पनि हामी सोध्छौँ कति ठाउँमा तपाईँले उपभोक्ता समिति गठन भयो कि भएन, त्यो योजनाको चाहिँ सम्झौता भयो कि भएन, अहिलेसम्म त्यो भएकै हुँदैन र जेठ असारमा मात्रै हुने गरेको छ। र युवाहरूलाई चाहिँ जुन वैदेशिक रोजगारमा आएकोलाई चाहिँ जोड्न सकेका छन्, अब त झन् जोडिनु पर्थ्यो र उनीहरू फेरि त्यही भारततिरै जानुपर्ने बाध्यता छ। र सुरुको वर्षमा अलिअलि भए जोडे पनि, र अहिले चाहिँ त्यस्तो केही देखिँदैन फेरि स्थानीय तहसँग। तपाईँले नजिकबाट फलो गर्नुभएको एउटा कथा थियो, त्यसको बारेमा अलिकति के भन्न सक्नुहुन्छ? जुनको बारेमा तपाईँले लेखेर पछि त्यसलाई तपाईँले हेल्प पनि ल्याइदिन सक्नुभयो? हजुर, एउटा हेल्प ल्याएको पनि भन्न चाहेँ मैले। अर्को चाहिँ मैले चाहिँ 2-3 चोटि म नजिकै गएर नि म सुरुमै लेखेको थिएँ, उहाँको चाहिँ उहाँले सहयोग नपाउनु भएको कुरा। एकजना भारतमा हुनुहुन्थ्यो, उहाँ चाहिँ घर फर्किनुभयो र घर फर्केको 2-3 महिनापछि आफ्नै लगानीमा चाहिँ ठुलो कुखुरा फर्म सञ्चालन गर्नुभयो, ब्रोइलर कुखुरा पाल्नुहुन्थ्यो। अनि सुरुमा पाल्नुभयो, अनि पालेपछि मैले चाहिँ राम्रो गर्नुभएको छ भनेर लेखेको थिएँ स्टोरी, युवासँगै आबद्ध भएर लेखिसकेपछि त्यसको केही महिनापछि साउन भदौमा धेरै पानी पऱ्यो, उहाँको खोरसोर पुरै भत्कियो। त्यतिखेर पनि उहाँले चाहिँ सहयोगका लागि त्यहाँको वडा अध्यक्ष र स्थानीय तहको प्रमुखसँग जानुभयो रहेछ, त्यतिखेर पनि सहयोग भएन, आफ्नै बलबुतामा फेरि मर्मत गर्नुभयो। अर्को वर्ष पनि त्यस्तै भएर कतिखेर काम गरिरहँदा दुःख पनि लाग्छ। स्थानीय सरकारले चाहिँ त्यतातिर चाहिँ अब उहाँहरू भन्नुहुन्छ कुखुरा मऱ्यो भने तपाईँले बिमा गरेको हुनुपर्थ्यो, कुखुराको बाख्रा मऱ्यो भने त्यसको बिमा गर्नु
पर्ने थियो, तपाईँले त्यहीँबाट सहयोग पाउनुहुन्थ्यो भन्नुहुन्छ र उनीहरूको 1-2 लाखको लगानी त्यहीँ डुबेको हुन्छ गाउँमा आएर पनि, त्यही भएर पनि उहाँहरूको चित्त बढी दुख्ने त्यो भएका कारणले त्यो समस्या छ। अर्को चाहिँ मैले भन्न खोजेको जुन सहयोग मिलेको कुरा, सुरुमै मैले उहाँको केस स्टोरी लेखेपछि उहाँले चाहिँ हाम्रो जिल्लाभन्दा पनि बाह्य जिल्ला डलधुराबाट ल्याएर 24-25वटा बाख्रा पाल्नु भएको थियो। त्यसपछि बाख्रा पालिरहेको हुनाले त्यहीसँगै आबद्ध भएर अरू उहाँको बुवा आमाले पनि केही सहयोग गर्नुहुने, घर परिवारले पनि सहयोग गर्दै र त्यो बाख्रा पालन गरिरहेको केस स्टोरी मैले लेखेँ। हामीले चाहिँ स्थानीय स्तरमा चाहिँ यहाँ यस्तो यस्तो भइरहेछ, यसरी गरिरहनु भएको छन् भन्ने हामीले चाहिँ विषयको उठान गरिदिने हो। केस स्टोरी मैले त्यही अनुसार लेखेको र पछि चाहिँ अब केन्द्रतिर छापिएपछि काठमाडौँतिर छापियो, त्यसपछि यहाँ आएर पनि हेर्नुभयो होला र हामीले पनि स्वयं मैले पनि भनेको थिएँ त्यहाँको स्थानीय तहको प्रमुखलाई, यो ठाउँको युवा यसरी गरिरहनु भएको छ, तपाईँ चाहिँ कोही आउनु भएन भन्नुहुन्छ भनेर भनेको थिएँ। त्यसपछि उहाँले चाहिँ धेरै ठुलो सहयोग त केही होइन, त्यही उन्नत जातको ठुलो बोका पाएको हुँ भन्ने भन्नुभएको थियो। पछि मलाई मसँग भेटेर पनि कुरा गर्दाखेरि पनि र त्यसपछि उहाँले चाहिँ पछि मलाई चाहिँ खुसी व्यक्त गर्नुभएको थियो। त्यही थियो उहाँको चाहिँ अनुभव। हस्, धेरै धेरै धन्यवाद कमलजीलाई, धेरै धेरै धन्यवाद उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएकोमा। हजुरले पनि आफ्नो टाइममा त धेरै ग्राउन्डमा गएर काम त गर्नुभयो होला र मैले उहाँलाई आज काम पऱ्यो पनि प्लिज बस्दिनु, हामीलाई स्टोरिजहरू सेयर गरिदिनु। हामीले खास गरी एक्चुअल माइग्रेन्ट वर्कर्स पनि ल्याउन ट्राई गरेका थियौँ, तर धेरै टाढा टाढा बस्नुभएका हुनाले हामीले ल्याउन सकेनौँ। तर अब यो एक्सपिरियन्सहरू, यो कुराकानी त हजुर सबैले सुनिसक्नुभयो कस्तो कस्तो छ। अनि मलाई थाहा थिएन कि जसले पनि गएर ट्र्याकिङ चाहिँ गर्न मिल्छ, गभर्मेन्टमा जे भइरहेछ एक्सपेन्स, त्यो मलाई थाहा थिएन र यहाँ कमलजीले चाहिँ गरिराख्नु भएको रहेछ। सो यस्तो नहुँदाखेरि यसलाई चाहिँ कसरी अकाउन्टेबल बनाउने र कसरी चाहिँ हामीले यसको समाधान, एउटा मिडिया हाउस अर एउटा अहिले त धेरैजना कस्तो भन्ने, म एउटा युट्युबमा काम गरे जस्तो सबैजनाले आफ्नो तरिकाबाट प्रेसर दिएर हुन्छ कि यसको समाधान हजुरले कसरी देख्नु भएको छ? अब हामीले गर्ने काम भनेको जर्नलिस्टहरूले या जो पनि यो क्याम्पेनरहरू हुन्छ अथवा एनजिओ नै भन्नुहोस् न, एनजिओ कर्मी या अरू साथीहरू जो पनि हुनुहुन्छ जसले सरकारलाई अकाउन्टेबल बनाउनको लागि केही कामहरू राख्नु भएको छ अथवा प्रयासहरू गरिरहनु, गर्ने कुरा के हो भने पहिलो कुरा भनेको पोलिसी हो। हेर्नुहोस्, तपाईँ जुन गाउँमा बस्नुहुन्छ, किनभने सबै गाउँपालिका हरेक स्थानीय तहको आफ्नै खालको वस्तुस्थिति हुन्छ। तपाईँ बाजुराको या दार्चुलाको स्थानीय तह र धनगढीको स्थानीय तह अथवा कैलालीको स्थानीय तह एउटै किसिमको हुँदैन। त्यहाँका वस्तुस्थितिहरू फरक हुन्छन्, त्यहाँका आवश्यकताहरू फरक हुन्छन्, त्यहाँका समस्याहरू फरक हुन्छन्, चुनौती फरक हुन्छन्। त्यसलाई तपाईँले पहिले आफूले त्यसलाई रियलाइज गर्नु पर्यो सरकारले। र मैले कस्तो किसिमको पोलिसी बनाउने, मानौँ एउटा राम्रो उदाहरण छ बाजुराको बढी मालिकाको, त्यसको मैले पछि फलो गर्न पाएको छैन। पहिलो भेरिएन्ट आइसकेपछि उहाँहरूले के गर्नुभयो भने अब इन्डियाबाट वार मान्छे आए, के गर्ने, कसरी होल्ड गर्ने, कसरी रोक्ने उहाँहरूलाई भन्दाखेरि उहाँहरूले एउटा के पोलिसी ल्याउनु भयो भने त्यहाँ राम्रो उत्पादन हुने भनेको माथिल्लो बेल्टमा चाहिँ त्यहाँ फलफुल हो, तल्लो बेल्टमा अन्न हो, त्यहाँ चाहिँ बाजुराको चाहिँ। अनि त्यहाँ मकै राम्रो उत्पादन हुन्छ। अनि उहाँहरूले अब यो मकैकोमा आत्मनिर्भर बनाउने कमसेकम एउटा लक्ष्य ल्याउँ, यो वर्ष चाहिँ यो वर्षबाट सुरु गरेर बाजुरालाई मकैमा चाहिँ आत्मनिर्भर बनाउने भनेर उहाँहरूले करिब 100 क्विन्टल 10 टन जति बिउ ल्याएर त्यो फ्री अफ कस्ट बाँडेर, अनुदानमा बाँडेर, अनि त्यो चाहिँ बाँझो खेतहरू, अब बाँझो जग्गाहरूलाई युटिलाइज गर्ने गरिकन त्यो पोलिसी एउटा ल्याउनु भयो, प्रोग्राम भनौँ न, पोलिसी भन्दा प्रोग्राम ल्याउनु भयो। त्यसले के कस्तो प्रभाव पार्यो, के गर्यो त मैले ठ्याक्कै पछि फलो गर्न पाएको छैन। अब खास गरी के हो भने सरकारहरूले भन्छन्, यहाँको सरकारले सबैले भन्छन् हामीले बाँझो जग्गालाई युटिलाइज गर्न यो गर्दैछौँ, ऊ गर्दैछौँ, कृषिको विकास गर्न यो गर्दैछौँ, फलानु गर्दैछौँ, यस्तो यस्तो गर्दैछौँ भन्नुहुन्छ होइन। अब दुर्भाग्य के छ भने सुदूरपश्चिममा नेपालकै सबभन्दा ठुलो इरिगेसन प्रोजेक्ट छ। अहिले 22सम्म, जो सन् 22सम्म जाँदैछ, वर्ल्ड ब्याङ्कको पैसा हो यो। त्यहाँ कैलालीको पूर्वी ठाउँमा कर्णालीबाट निकालिएको त्यो परम्परागत कुलो हो, पुरानो, त्यो 200-300 वर्ष अगाडिदेखिको, त्यसैलाई अहिले नहर बनाइएको छ। एकदमै त्यहाँ 5 मेगावाटको बिजुली पनि निकाल्दैछन्।
त्यसको क्याचमेन्ट एरिया यदि सबै बन्यो भने त्यसको क्याचमेन्ट एरिया हो 45,000 हेक्टर। दुर्भाग्य के छ भने जति बेलासम्म त्यो प्रोजेक्ट पुरा हुन्छ त्यति बेलासम्म इरिगेसन गर्ने भनेर लक्ष्य गरिएको खेतीहरू त्यो सकिसकेका हुनेछ। किन सकिसकेका हुनेछ? त्यो जति खेतीहरू हुन् खेतहरू हुन् तिनीहरू प्लटिङ भएर अब त्यहाँ घरहरू बन्दैछन्। अहिले महाकाली जुन इरिगेसन छ, महाकाली सिँचाइ छ, महाकाली सिँचाइको पानी नै युज हुँदैन किनकि त्यसले सिँचाइ गर्ने जमिनहरू सब प्लटिङ भएर त्यहाँ बस्ती विकास भइसक्यो। यो पोलिसीको कुरा हो। तपाईँ त्यत्रो अर्बौं खर्बौं रुपियाँ खर्च गरेर इरिगेसन प्रोजेक्ट बनाउनुहुन्छ, त्यो बनिन्जेलसम्म इरिगेसन गर्ने जमिन हुँदैन। हेर्नुहोस्, तपाईँ यदि डोटी जानुभएको छ भने डडेलधुराबाट डोटीको सीमा लाग्नुभन्दा पहिलेदेखि नै एउटा पल्लोपट्टि बाटोको पल्लोपट्टि एउटा इरिगेसन देख्नुहुन्छ तपाईँ। त्यो कति करोड खर्च भयो मलाई पनि थाहा छैन, तर त्यसमा कहिले पनि पानी चलेन, पानी सिँचाइ भएन, पानी चलेन कहिले। त्यो बन्न चाहिँ बन्यो। त्यो प्रजातन्त्र आएपछिको प्रोजेक्ट हो त्यो। त्यो के को लागि बनाइयो? त्यत्रो अर्बौं करोडौं खर्च गरेर एक दिन पनि पानी चलेन। त्यसैले यो कुरा हाम्रो सरकारहरूको यो पहिले त कुराहरू पोलिसीको कुरा हो। मैले यहाँ हाम्रा प्रब्लमहरू यहाँको सबभन्दा ठुलो गरिबी हो, अशिक्षा हो, बाटोघाटोको समस्या हो, भूगोल हाम्रो कठिन भूगोल छ, सुदूरपश्चिमको मान्छे अशिक्षित छन्, गरिब छन्, स्रोत साधन छैन, रोजगारीका साधनहरू छैनन्। यी त सामान्य सबैलाई थाहा भएको प्रब्लम हो नि त। हिट गर्न पर्ने त्यही हो त। मैले कसरी मेरो सरकारले म जुन पालिका छ अथवा त्यो पालिकाले कसरी रोजगारी सृजना गर्ने भन्ने हो नि त पहिले। हामीहरू एउटै कुरामा के हेर्छौँ भने बाटो विस्तार गरिदियौँ भने जसरी पनि हुन्छ, डोजर लगाएर अन्धाधुन्द त्यो बाटो खनिदियो भने त्यसलाई विकास हुन्छ भन्ने हाम्रो जनरल हाम्रो कन्सेप्ट हो हाम्रो सरकार होइन। त बागलुङ जानु भएको छ भने बागलुङबाट गलकोट जाने बाटो, माथिबाट गलकोट जाने बाटोमा 4वटा बाटो छन् सायद। म जाँदाखेरि 3टा बाटो थियो। त्यो 3टा पार्टीको बाटो, एउटा सरकारको बाटो, अरू पार्टीहरूको बाटो। एउटै ठाउँमा जानलाई 1 किलोमिटरको पनि रेन्जमा छैन, 1 किलोमिटरको रेन्जमा 3टा बाटो बनाइएको छ। त्यो त मजाक होइन र विकासको नाममा। डेफिनेटली एउटा बाटो तपाईँले देख्नुहुन्छ डोटीमा गएपछि त्यसलाई बाटोको नामै छ स्वर्गको मार्ग भनेर। त्यो कहिले पनि त्यहाँ गाडी चल्दैन। त्यो यस्तो ठाउँमा भिडमा बाटो बनाइएको छ। त्यो कसरी बाटो बनायो होला अचम्म लाग्छ। कसरी गाडी उक्लिन्छ होला त्यो ठाउँमा? त्यसमा गाडी नै चल्दैन। त्यही मात्रै हो त विकास हाम्रो। एउटा गाउँपालिका अथवा नगरपालिकामा जनप्रतिनिधि भएपछि त्यसले अनि आफूले अथवा आफ्नो मान्छे लगाएर डोजर किन्ने, टिपर किन्ने, अनि गाउँको बजेट त मोस्टली होइन हरेक बर्खापछि त डोजरमै जान्छ। डोजरमै जाने त्यही हो भने हाम्रो अनि विकास त्यसलाई विकास भन्ने। कति रोजगारी, मुख्य कुरा के हो भने रोजगारी कति सृजना गर्नु पर्यो? मान्छेलाई बिलिभ हुनु पऱ्यो नि त, विश्वास हुनु पऱ्यो नि। यहाँको मेरो मलाई विश्वास के हुनु पऱ्यो भने म मेरो ठाउँमा जहाँ बसेको छु त्यहाँ म बस्यो भने मैले आफैले पनि काम गर्दा, अघि कमलजी भन्दै हुनुहुन्थ्यो, बडा राम्रो कुरा गर्नुभएको छ। कसैले आँट गर्छ कुखुरा पाल्छु अथवा केही कृषि पालन पशुपालन गर्छु, कृषि गर्छु, फलफुल गर्छु, केही गर्छु भनेर। हिजो मन्त्रीजी भन्दै हुनुहुन्थ्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो सायद, तपाईँ हुनुहुन्थेन कार्यक्रममा। मैले उसको सुन्तलाको बोट त लगाएँ कति हजार बोट, अब फलेको पनि छ, सबै किरा लाग्यो, के गर्ने? त्यहाँनिर त सरकार हुनु पऱ्यो नि त। त्यो किरा लाग्यो भने त्यसलाई रोग उपचार गर्ने सरकार हुनु परेन? अनि यहाँ तपाईँले औषधि पाउनुहुन्न, बाहिरबाट ल्याउनुपर्छ। दाना पाउनुहुन्न, बाहिरको दाना ल्याउनुपर्छ होइन। बिजुलीमा तपाईँले कुनै सब्सिडी छैन सरकारले दिएको, पानीमा कुनै सब्सिडी दिएको छैन, कुनै फेसिलिटी तपाईँले दिनुभएको छैन। अनि घर मात्रै भनेर हुन्छ र? त राज्यले गर्ने भनेको त जनताले आफूले मैले आफै स्वरोजगार गरिरहेको छु, काम गरिरहेको छु भने मलाई फेसिलिटेट गर्ने काम त सरकारको हो नि त। मलाई सुविधा दिने काम त सरकारको हो नि त। तपाईँ कृषि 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 भन्नुहुन्छ, यहाँ झन्डै 80% जनता सुदूरपश्चिमको कृषिमा काम गर्छ, कृषिमा आबद्ध छ कुनै न कुनै रूपले। तर कुनै एकजना मलाई कोही 2-4 जना कुरा छोड्नु, त्यो 2-4 जना त्यो कथाहरूको कुराले सबैलाई समेट्दैन।
कसैले मलाई भन्नुहोस् कि कृषिबाट एकदम राम्रो गरेको ह्युज ठुलो मात्रामा कुनै गाउँै पुरै एउटा गाउँ त्यो कृषिमा लागेर त्यो उन्नति भएको छ, त्यो गाउँको कुनै समुदायको कृषिमा लागेको कारणले उन्नति भएको छ भन्ने कोही छ? नभए आफ्नो भएको जग्गा बेचेर प्लटिङ गरेर अनि घर के अरे बसोबास के अरे यो बस्ती विकास गर्थे होला नि त मान्छेहरू। तखेरि हामी कहाँ प्रब्लमै प्रब्लम छ। ठुलो कुरा गरे जस्तो हुन्छ हेर्नुहोस्, तपाईँ चाहे रिटर्निङ माइग्रेन्टको कुराको त्यो त कुरै सोचेकै छैनन्। यदि इन्डियाबाट कुनै न कुनै कल्पना गर्नुहोस्, इन्डियाबाट बस्न पाइएन, नेपालीहरू फर्केर आउनु पर्यो नेपालमा, कसरी म्यानेज गर्छ हो नेपालले यतालले? अनि छोडिदिने त्यो ऊ जस्तो जेसुकै गर भनेर अभिभावकविहीन बनाएर चाहिँ तिमीहरू जेसुकै गर जसरी आफू बाँच भनेर छोडिदिने सरकारले। सरकार भने अभिभावक होइन र? हामीले कर तिरेको छौँ, त्यो करबाट उसले त्यहाँ गरेर त्यो सुख सुविधा लिनको लागि शक्ति र त्यो उसको चाहिने पावर प्रयोग गर्नको लागि मात्रै बसेको हो र? हाम्रो संरक्षक भएर गएको होइन, हाम्रो अभिभावक भएर गएको होइन र? कहिलेसम्म बस्छौँ त भन्नुहोस् त? हामीसँगै भएका राष्ट्रहरू, प्रजातन्त्र आएका राष्ट्रहरू कहाँबाट कहाँ पुगिसके? हामीले त्यो बाहिर त्यो टेलिभिजनहरूमा अरू देशको प्रगति हेर्दाखेरि त त्यो कल्पना गर्छौँ कि त्यो आश्चर्य गरे त्यो कथा भने जस्तो लाग्छ त हामीलाई। हामी यस्तै बसिराख्ने सधैँ, यस्तै सधैँ गरिबीका कुरा, सधैँ हामी छुवाछुतका कुरा, सधैँ हामी भेदभावका कुरा, अन्यायका कुरा कहिलेसम्म गर्ने त? अब 70 वर्ष त भयो त प्रधानता आएको पनि होइन र? 7 सालमा प्रधानता आएको हो। अहिले त हामी झन् संसारको सबभन्दा उन्नत व्यवस्थामा छौँ। कहिलेसम्म त अब? अनि यो घर बनेका छन्, विकास त भएको छ नि त धनगढीमा भनेर, यो घर बनेका छन्, रोड बनेको छ, हामीले त गरेका छौँ भनेर भाषण गरेर हुन्छ र? इन्डिया जान्छन् मान्छे, यहाँ अब जाने नजाने व्यवस्था गर्नुहोस् न त। अब हेर्नुहोस् विकासले के भन्छ, म विकासको कुनै विद्यार्थी त होइन, त्यो मैले जान्दिनँ धेरै, तर सामान्य कुरा के भनिन्छ भने हाम्रा ट्रकहरू भरेर जान्छन्। तपाईँले रोड बनाउनुहुन्छ नि, तपाईँको गाउँमा जुन गाउँमा रोड एउटा ट्रक भरेर जान्छ, यहाँबाट खाद्यान्न अथवा अरू सामान, उताबाट खाली आउँछ त, उताबाट भरेर आउनु पऱ्यो नि त्यो। अनि त्यो बाटोको काम छ, उताबाट चाहिँ तपाईँ खाली ल्याउनुहुन्छ, यताबाट भरेर लिनुहुन्छ, अनि त्यो गाउँको विकास हुन्छ कसरी? अर्थ के हो भने त्यहाँ आफ्नो केही पनि छैन, तपाईँको उत्पादन केही छैन, न त्यहाँ रोजगारीको व्यवस्था छ, न तपाईँले उत्पादन गरेर राख्नु भएको छ। अनि तपाईँ भनिराख्नु भएको छ भने नेपाल कृषि प्रधान देश हो, हामीले कृषिमा यो लगानी गरौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ भनिराख्नु भएको छ। सिँचाइ आयोजना बनाउनुहुन्छ, सिँचाइ आयोजना पुरा हुन्जेलसम्म सिँचाइ गर्ने जमिन कम भइसकेको हुन्छ। खानेपानी आयोजना बनाउनुहुन्छ, खानेपानी आयोजना बन्जेलसम्म पानी खाइदिने मान्छे हुँदैनन्, उपभोक्ता हुँदैनन्, कम भइसकेका हुन्छन्। अनि त्यसैलाई हामी विकास भनेर डेटामा राखेर तपाईँ भन्नुहुन्छ, मैले सायद न्युजिल्यान्डको जस्तो लाग्छ, बडा चर्चित छ त्यहाँको स्टेट त्यो सरकार प्रमुखले एउटा स्पिच दिनुभएको छ आफ्नो कति वर्षको प्रगति, 2 मिनटको छ त्यो, सायद 2 मिनटभित्र उहाँको क्लोज छ। एउटा मलाई एकदम थाहा छ कति लाख त्यो यो के भन्छ हाम्रो स्वास्थ्य कार्यकर्ताहरू, महिला स्वास्थ्य कार्यकर्ताहरू परिचालन गरे, यस्तै सानसाना कुराहरू। हाम्रो त अचम्म लाग्दो होला नि त त्यस्तो विकसित देशमा यी सानसाना कुराहरू हुँदो रहेछन् भनेर। त्यस कारण के हो भने हामी हेपाजल्डी गरेर जस्तो लागिरहेको छ मलाई। अहिले सरकार, हाम्रो प्रदेश सरकार बनेको 4 वर्ष भयो, आज 4थो वर्षमा आएर पञ्चवर्षीय योजनाको संक्षिप्त अवधारणा पत्र बल्ल अस्ति 3-4 दिन अगाडि मन्त्री परिषदमा पेश भएर मन्त्री परिषदले पास गरेका छ 4 वर्षपछि। हैन, त्यो हो हाम्रो काम गराए, सरकारको काम गराए। त्यो सुरुमै गर्नुपर्ने कुरा होइन। पहिलो वर्षमै योजना आयोग बनाएर, यहाँको प्रदेश योजना आयोग बनाएर, लोकसेवा आयोग पहिले नै बनाएर, सुरुकै वर्ष बनाएर
सबै कामहरू त्यसलादेखि सुरु गर्नुपर्ने होइन र। यो 4 वर्षसम्म हाम्रो प्लानहरू 5 वर्षको प्लान के हुने, 20 वर्षको प्लान के हुने, 50 वर्षको प्लान के गर्ने, 3 वर्षमा हामी कहाँ पुग्छौँ, 5 वर्षमा हामी कति पुग्छौँ, कति हामी रोजगारी सृजना गर्छौँ, त्यो रोजगारी सृजना गर्नुको लागि के माध्यमहरू हुन्छ त्यत्तिकै मुखले रोजगारी सृजना गर्छु भन्नु अघि तपाईँले भने जस्तो त्यो प्रधानमन्त्री के रोजगार कोष के प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर त्यो झाडु बढारेर सडक सफा गरेर तपाईँले पत्ता टिपेर त्यो सालको पातहरू टिपेर जङ्गलको रोजगारी 100 दिन रोजगारी दिए भनेर त्यो त भएन, त्यसरी त हुँदैन। यो बजेट त राम्रो युटिलाइज भएको जस्तो त पक्कै लाग्दैन तपाईँलाई? अनि भएको भए यति गुनासाहरू उठ्दैन थिए, हाम्रा अरू इस्यु हुन्थे। हेर्नुहोस्, हामीले तपाईँ र मैले छलफल गर्ने अरू इस्यु हुन्थ्यो होला। हाम्रा इस्यु के छन् अहिले बुझ्नु भएको छ? अहिले पनि यो सुदूरपश्चिममा छाउपडी प्रथा, जातीय छुवाछुत, सामाजिक विभेद हाम्रा मुद्दाहरू, अनि इन्डिया रोजगारी, इन्डियाको चौकीदारी हाम्रा मुद्दाहरू, हाम्रा इस्युहरू पुरा गर्ने इस्यु त्यही हो। हाम्रा माल प्र्याक्टिसेसहरू हाम्रा यिनै होइनन्, त्योभन्दा माथि उठेका छौँ हामी कहिले? अहिलेसम्म आजसम्म प्रब्लम यही छ। त्यही होइन र, यो अहिलेभन्दा 50-100 वर्ष अगाडि पनि यही प्रब्लम थियो, अहिले पनि त्यही प्रब्लम होइन। त्यही इस्यु कुरा गर्दैनौँ हामी? हजुर गर्दैनौँ। हजुर तपाईँको अछामको अघि हाम्रो कमलजीले जहाँ उहाँ हुनुहुन्छ त्यहाँको तुर्माखाँद भन्ने गाउँपालिका छ। तुर्माखाँद गाउँपालिकाको एउटा स्टोरी सायद द न्युयोर्क टाइम्स या सन, मलाई ठ्याक्कै म भुलेँ अहिले, एउटा 35-36 वर्षको एउटा त्यहीँको चाहिँ एउटा उसले जर्नलिस्टले स्टोरी गर्नुभएको छ। उहाँ चाहिँ मेगसेसे पुरस्कार प्राप्त गरिसकेका व्यक्ति भनेको अब पत्रकारितामा त्यो चाहिँ नि हाम्रो नोबेल पुरस्कार मान्छौँ हामी त्यसलाई। त्यसको रकम कति छ भन्ने होइन, त्यो पुरस्कार पाउने भनेको त्यो एउटा लाइफ टाइम अचिभमेन्ट हो। त्यो उहाँले लेख्नुभएको के छ भने अङ्ग्रेजीमा छ, एउटा यस्तो प्रथा जसले विवाह महिलाहरूको ज्यान लिन्छ। त्यो छाउपडीको केस उठाउनु भएको छ। 21 वर्ष कि आई थिङ्क 21 वर्षको एउटा केटी छाउपडी गोठमा सर्पले ठुँगेर मरिन्, त्योबाट उहाँले स्टोरी गर्नुभएको छ। त्यसले संसारको एकदम प्रसिद्ध भनिएको तपाईँको म्यागजिनमा त्यसले पहिलो पृष्ठमा ठाउँ पाएको छ। प्रब्लम त हामी त त्यहीँ रहेछौँ त। मैले पनि गर्न नसकेको एउटा कुरा के हो भने हाम्रा किन जान्छन् मान्छेहरू इन्डिया? मैले पनि गर्न सकिरहेको छैन अहिलेसम्म त्यो स्टोरी। प्रब्लम चाहिँ के हो त? भित्रको खास कुराहरू के हो? किन जान्छन्? यहाँ चाहिँ नि काम मान्छेहरू भन्छन् यहाँ चाहिँ काम गर्दैनन्, उता गएर जे पनि काम गर्छन्, जस्तोसुकै निकृष्ट काम पनि गर्छन् भनेर त भन्छन्। तर किन हो त त्यसरी? के मेन्टालिटीले काम गरिरहेछन् त्यो मान्छेहरू? किन गइराखेका छन्? विश्वास छैन होला। पहिलो मैले यसो विचार कहिलेकाहीँ गर्छु भने आफ्नो मुलुकप्रति विश्वास छैन, आफ्नो सरकारप्रति विश्वास छैन, मेरो सरकारले मेरो लागि केही गर्छ भन्ने कुराको विश्वासै छैन। त्यो भएर अहिले पढे लेखेका अलिकति आर्थिक रूपमा अलिकति सम्पन्न निम्न मध्यम वर्गीयहरूका बच्चाहरू 8 क्लास 9 क्लास पढ्दाखेरि उसले योजना बनाउन थाल्छ, अमेरिका जाने कि अस्ट्रेलिया युके या जापान कहाँ जाने भन्ने उसले बनाउन थाल्छ। अनि अरू जो विपन्न छन् उनीहरूले 8-9 क्लासमा पढ्दाखेरि अनि आफ्नो योजना बनाउन थाल्छन्, इन्डिया जाने, महाराष्ट्र जाने कि मेरो फलानु ठाउँमा छ त्यहाँ जाने, उसले त्यो योजना बनाउन थाल्छ। अनि हामी सबै कुरो त्यो थाहा पाएर पनि अनि हामी चाहिँ एकदम ठुल्ठुलो कुरा गरेर बसिरहेछौँ। तपाईँले तथ्याङ्कमा त सडक बनेको तथ्याङ्कहरू हरेक वर्ष बढ्छ, भवनहरू बनेको तथ्याङ्कहरू बढेको हुन्छ भनेको तथ्याङ्कमा त बढेको हुन्छ सङ्ख्या त। स्कुलहरू बने होला, हिजो जस्ता पाता नलाग्ने थियो अब पक्की भवनहरू बने होलान्, नयाँ नयाँ घरहरू बने होलान्, सबै अरू विकासका अरू पूर्वाधारहरू बने होलान् भनेर त डेटामा त आउँछ त तपाईँले। तर सबै आम पिपुलले फिल के गर्नु पर्यो भने यो सबैले मेरो लाइफमा के चेन्ज आयो त? जबसम्म मेरो पर्सनल म एउटा नागरिकको जीवनमा आजको भन्दा राम्रो मेरो बेटर लाइफ हुँदैन, मेरो जीवन जब सहज हुँदैन, जब मैले ममा विश्वास जाग्दैन, अनि के अर्थ हुन्छ त्यो राज्य व्यवस्थाको? जेसुकै ल्याउनुहोस्,
अनि त्यही भएर त मान्छेहरूले कतिपय टिप्पणी गर्छ नि त सामान्य मान्छेहरूले के फरक पऱ्यो हामीलाई राणा शासनमा त्यस्तै थियो पञ्चायत आए त्यस्तै थियो अस्ति बहुदल त्यस्तै थियो अहिले लोकतन्त्र आयो हामीले त के फरक परेन फरक पर्नु परेन उसमा त एउटा जोस आउनु पऱ्यो नि ओहो मेरोमा त यस्तो नयाँ व्यवस्था आएको छ यो नयाँ व्यवस्थाले पक्कै पनि ममा चेन्ज ल्याउँछ मेरो जीवन स्तर सुधार गर्छ मलाई सहज बनाउँछ म सुरक्षित हुन्छु म अन्याय पर्दाखेरि मेरो सरकार आउँछ मलाई न्याय दिन्छ तत्काल म भोकै पर्नु पर्दाखेरि मेरो सरकारले मलाई कम्तीमा पनि मलाई केही न केही खुवाउँछ म बिरामी पर्दाखेरि म अलि औषधि गर्न पाउँछु मनमोहनजी अब आई थिङ्क यो कुराहरू चाहिँ एकदम आई क्यान अन्डरस्ट्यान्ड तपाईँ कति फ्रस्ट्रेटेड हुनुहुन्छ किनकि यत्रो वर्ष होइन यो त मलाई पनि यस्तो कुरा गर्दा एकदम फ्रस्ट्रेसन लाग्छ किनभने हामी चाहिँ किन कम्प्रोमाइज्ड लाइफ बाँच्ने त भन्ने कुरा नै हाम्रो मेन क्वेसन हो नि त हामीले त हाम्रो यत्रो कर तिरेको यत्रो मेहनत गरेको यत्रो आफ्नो देशसँग लाई प्रति हामी इमान्दार भएको यहीँ बसेर काम गरेको बापत हामी त केही न केही चाहन्छौँ र यो फ्रस्ट्रेसन हजुरको मजाले बुझिन्छ किनकि हजुर यत्रो आन्दोलनहरूबाट देखिएर सबै आइसक्नुभयो अहिले पनि त्यही प्रब्लम आउँदाखेरि त अभियसली त्यो आउँछ हामीले चाहिँ हजुरको कुराहरू लियौँ र हामी यो एपिसोडपछि अर्को चाहिँ यहाँको उपमेयरसँग अब उहाँलाई आउनु त चाहदिनँ म किनकि यो त सिस्टम नै को प्रब्लम एकजना मान्छेलाई होइन तर आई थिङ्क यो एन्ड गरेर म हजुरसँग अलिकति एडभाइस पनि लिन्छु मैले कस्तो कस्तो क्वेसन सोद्धा हुन्छ ताकि मैले उहाँलाई सोधौँ र हजुरको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद आई थिङ्क यस्तो किसिमको इन्टरभ्यू नै हजुरको फर्स्ट टाइम भयो होला अनि हजुरले राम्रो इन्साइट दिनुभयो हजुरले लास्टमा सबैजनालाई हेरिराख्नुलाई के भन्नुभयो हस् धन्यवाद छ तपाईँहरूलाई सबभन्दा त तपाईँहरूको टिमलाई एकदम मलाई एकदमै धन्यवाद दिन्छु म यहाँ आउनु भएको छ त्यसमा पनि यस्तो लोकेसन तपाईँहरूले चोइस गर्नुभयो हजुर कम्तीमा तपाईँको यहाँको एउटा जनजीवनलाई यो लोकेसनले पनि हजुर भन्छ यहाँ हेर्नुहोस् यहाँ वरिपरिको तपाईँले यताउता हेर्नुभयो भने हाम्रो लाइफ यही हो आम मान्छेको लाइफ चाहिँ यही हो यस्तो लाइफ यस्तोमा तपाईँ बस्नु भएको छ होइन बसेर तपाईँले सुट गर्नु यस्तै यही तपाईँको एरिया नै यस्तै हो अब त्यो अलिकति अर्बन एरिया बाहेक हाम्रो लाइफ चाहिँ यही हो कि यस्तै हो हाम्रो लाइफ यही हो बिहानदेखि बेलुकासम्म मलाई एकदम पहिले म एकचोटि बाजेर उहाँ बझाङ जाँदा के अरे जुम्ला हिँड्दै थिएँ म 22-25 दिनसम्म माओवादी कालमा 52 घन्टा ठाउँमा त्यहाँ एकजना बुढो मान्छे भेटेँ जसको यो खुट्टामा कतिवटा थियो त्यो फाटेको थाहै छैन यो हातहरू फाटेको पुरा जिउमा कतिवटा टाला थियो थाहा छैन अनि उनले भन्थे आफ्नो भाषामा उहीँको भाषामा जिन्दगी यहीँ गइगयो सबै कहाँ उनले कहिले जानुभएको छ काठमाडौँ सोधेँ कहाँ काठमाडौँ कुरा जिन्दगी यहीँ गइगयो यही भेडा हुने बाख्रा हुने यही जिन्दगी यही बन हो पाएको हो त्यही हो होइन पुरा आनन्द लाग्छ तपाईँले जे प्रयास गर्नुभएको छ त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद हजुरलाई पनि हामीले चाहिँ यस्तो गर्ने गरेर चाहिँ हाम्रो जहिले पनि सो एन्ड समाप्त गर्दाखेरि चाहिँ अब कोही कलाकार आउँछ कोही गीत गाउँछ कोही कवि आउँछ अलिकति लिट्रेचर दिन्छ अब आई थिङ्क हजुरकोबाट चाहिँ मैले केही फोर्स त गर्दिनँ तर जाने बेला एउटा सानो एडभाइस दिन सक्नुहुन्छ हजुरलाई लागेको लाइफमा चाहे त्यो जर्नलिजम रिलेटेड होस् या हजुरको आफ्नो विश्वास अघि भन्नुभएको थियो नि एउटा तपाईँको बिहान उठे चाहिँ एउटा कक्षा हो आफ्नो दिन भने जस्तो लास्टमा जाने बेला एउटा या सायद कसैले देशको लागि के गर्न खोजेर मान्छेको लागि केही सुझाव दिन चाहनुहुन्छ भने अझै भने एउटा राम्रो नोटमा एन्ड गरौँ भनेर मात्रै हो केही हजुरले के तपाईँले टाइम दिँदा हुन्छ आफ्नो म एक्लै छैन किन चाहे तपाईँ तीर्थ व्रत मन्दिर मस्जिद जहाँ चाहे पनि हामी भन्छौँ भगवान मेरो भित्र छ त्यो भएर संसार यत्रो ब्रह्माण्डको मालिक मेरो भित्र भएपछि म एक्लो हुँदिनँ अर्को पनि के भन्छु भने म आफैमा एउटा क्रान्ति हो जसले म आफ्नो कथा आफै लेख्न सक्छु यो मेरो आफ्नो प्रतिबद्धता पनि हो थ्याङ्क यू सो मच हस् रमाइलो भयो एकदमै